हुन्छ अबको समय यस समय जो वक्ता तपाईको अगाडि आउँदै हुनुहुन्छ बडो शक्तिशाली परमेश्वरको छोरी हुनुहुन्छ। यो वर्ष चाहिँ हिब्रू क्यालेन्डर अनुसार 5779 5779 वर्ष अनि 9 लाई चाहिँ हिब्रू भाषामा तेत भन्छ। के भन्छ? अलिकति हिब्रू सिक्नुपर्छ है। हाम्रो परमेश्वर हिब्रू बोल्नुहुन्छ त्यसैले हिब्रू सिक्नुभयो। के भन्छ? तेत भन्छ। अनि तेतको अक्षरलाई तपाईले हेर्नुभयो भने तेतको अक्षरलाई तपाईले यसै हेर्नु यस्तो गएर यस्तो फर्केको हुन्छ। अर्थात् तपाईले हेर्नुभयो भने चाहिँ तेतलाई चाहिँ कस्तो देख्छ भने नि एउटा स्त्रीको गर्भ जस्तै देख्छ। वुम जस्तै देख्छ। एउटा स्त्रीको आमाको गर्भलाई जस्तै देख्छ। यो वर्ष चाहिँ गर्भमा परमेश्वरले राखिदिनु भएको बिउ चाहिँ फल्ने वर्ष हो। सुन्दै हुनुहुन्छ हजुर? आफ्नै गर्भमा परमेश्वर यस्तो शक्तिशाली कुरा मण्डलीमा हालिदिँदै हुनुहुन्छ। तपाईहरु विशेष गरी आमाले तपाई छोरीहरु बुझ्नुहुन्छ झन् शक्तिशाली कुरा। परमेश्वरले तपाईको आफ्नै गर्भमा यस्तो शक्तिशाली कुरा हालिदिँदै हुनुहुन्छ। त्यो शक्तिशाली कुरा चाहिँ अब तपाईको जीवनमा उम्रनेछ अनि त्यो चाहिँ देखा पर्नेछ। हालेलुया हालेलुया। आमाको गर्भमा नानी बच्चा कति महिना बस्छ? यो वर्ष पनि 9 वर्ष। त्यसकारण यो वर्ष तपाईहरुको आफ्नै गर्भमा यत्रो वर्षसम्म बसेर नजन्मिएका कुराहरू यो वर्ष परमेश्वरले जन्माउँदै हुनुहुन्छ। यो कुरोको तपाईहरुलाई कुरा गर्दै गर्दा हामी प्रोफेटिक वुमेन कन्फरेन्समा छौँ अनि प्रोफेटिक कुराहरू म तपाईलाई अलिकति भन्दैछु। जुन परमेश्वरको छोरी हाम्रो बिचमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ हेर्दाखेरि तपाईले देख्नु भएन भने पनि उहाँ चाहिँ नेपाली हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ अमुधा अर्नासलम। साउथ इन्डियन। कसरी नेपाली हुनुहुन्छ भनेर तपाईले भन्नुहुन्छ भने उहाँको लोग्नेको चाहिँ विवाह भएको चाहिँ हाम्रो कालिम्पोङको श्री एन्ड्रू कार्थकसँग उहाँको विवाह भएको हो। सुन्दै हुनुहुन्छ? तर यो छोरीले परमेश्वरलाई जहिले पनि मान्थे, प्रभु मलाई चाहिँ क्याथरिन कुर्मनको सेवाकाई दिनुहोस्, शक्तिशाली सेवाकाई तपाईँले मलाई दिनुहोस् भनेर परमेश्वरका माग्नुहुन्थ्यो छोरीले। अनि परमेश्वरले भन्नुभयो यदि तैँले शक्तिशाली कुरा मलाई मागिस् भने त्यसको निम्ति बिउ पनि शक्तिशाली नै रोप्नुपर्छ। शक्तिशाली बिउ रोपिनुपर्छ। अनि यो छोरीले भने तपाईँको महिमा हुनको निम्ति यदि तपाईँको कुराहरू यस ठाउँमा हुनु हो भने मेरो जीवनमा तपाईँको कुराहरू देखिनु हो भने म त्यो बिउ पनि रोप्न तयार छु। अहिले उहाँको जीवनबाट तपाईँले सुन्नुहुनेछ। उहाँको जीवनबाट तपाईँले सुन्नुहुनेछ। शक्तिशाली बिउ परमेश्वरले माग्नुभयो, आफ्नै लोग्नेलाई माग्नुभयो। विवाहको मण्डपदेखि घरमा सँगै एउटा पलमा सुत्नु पनि पाउनु भएन। विवाहको मण्डपदेखि विवाह सक्ने बित्तिकै डाइरेक्ट तत्कालै तुरन्तै उहाँलाई हस्पिटल लग्यो। अनि हस्पिटलमा 1-1.5 महिना राखेपछि उहाँको लोग्नेलाई परमेश्वरले उठाउनु भयो। लोग्नेसँग बस्नु पनि पाएन, लोग्नेलाई चिन्नु पनि पाएन। तर यो छोरीले प्रार्थना गर्दै गरेको थियो, प्रभु तपाईँले मेरो जीवनमा चाहिँ शक्तिशाली बिउ चाहिँ हाल्नुपर्छ। बिउको दान आफ्नो लोग्ने नै। आज तपाईँले नेपालमा यो कुरा गर्दै गर्दा यति साह्रो आफैलाई परमेश्वरको कुरोसँग गाँसिएको देखिरहेको छु। तपाईँ साधारण ठाउँमा आउनुभएको छैन। यहाँ आएका वक्ताहरू साधारण होइनन्। पूर्णिमा आन्टीको जीवनको कुरा तपाईँले सुन्न थाल्नुभयो। अब अर्को वक्ताले तपाईँको जीवनमा त्यो तपाईँको गर्वमा केही कुरा हाल्न लागेको छ। आमेन
आमेन। मे महिना 1994 साल परमेश्वरले उहाँको लोग्नेलाई उहाँबाट उठाउनुभयो अनि उहाँको लोग्नेको छेउमा चाहिँ उहाँको लोग्नेको लास, उहाँको श्रीमानको लास अनि छेउमा चाहिँ उहाँ उभिनु भएको, उहाँको छेउमा चाहिँ मेरो श्रीमती ममता थापा उभिएको थियो त्यो दिन। अनि उहाँले मेरो श्रीमती अब नेपालीहरूको ठाउँ पहिलोपल्ट ससुराली आउँदा नै लोग्नेको लास लिएर बसेको अनि आफ्नो लोग्नेको अगाडि उभिएर यो छोरीले मेरो श्रीमतीलाई भने मेरो लोग्नेलाई के म अन्तिमपल्ट चुम्बन गर्न सक्छु? अनि मेरो श्रीमतीले भने सक्छौ। तपाईको दस्तुर, तपाईको रीतिथिति नेपाली समाजमा नराम्रो त भन्दैन होला नि भने मेरो श्रीमती भन्दैन, चुम्बन गर्न सक्छ। अनि यो छोरी घोप्टो परेर आफ्नो लोग्नेको निधारमा चुम्बन खाए। अनि चुम्बन गरिसकेपछि यो छोरीले भने परमेश्वर मेरो लोग्नेलाई चाहिँ आज बिउको रूपमा रोप्दैछु। अनि यो बिउ रोपिएको कारणले गर्दा हजारौं लाखौं तपाईका छोराहरू जवानहरू चाहिँ यो पहाडमा जन्मिनुपर्छ भन्ने छोरीले प्रार्थना गरे। परमेश्वरले यो छोरीको गर्वलाई भरिदिनु भयो। त्यसको 3 वर्ष बादमा साधुजीसँग परमेश्वर बोल्नु भयो। मैले यो दिनमा के चाह पाउँदैछु भने कुनै पनि शक्तिशाली सेवकाईको 2टा पक्ष हुन्छ। एउटा देखिने पक्ष हुन्छ, एउटा अदृश्य पक्ष हुन्छ। रुखको माथिको पक्ष हुन्छ, एउटा जरा हुन्छ। जरा चाहिँ देखिँदैन, रुख चाहिँ देखिन्छ। माथिको रुख देखिन्छ, फल लाग्छ त्यहाँ, तर जरा चाहिँ हतपत मान्छेले देख्दैन। परमेश्वरले साधुजीलाई जे कुरो देखाउनु भयो जोसुवा सेवकाईको बारेमा त्यो चाहिँ देखिने कुरा थियो। साधुजीलाई परमेश्वरले देखाउनु भयो, साधुजीसँग परमेश्वर बोल्नु भयो अनि साधुजीले जोसुवा मिनिस्ट्री सुरु गर्नुभयो। जोसुवा सेवकाई अराइज जोसुवा भन्ने पहिला सुरु भयो अनि त्यसपछि जोसुवा सेवकाईले आज सारा संसारलाई ढाकेको छ। जोसुवा सेवकाईमा हजारौं जवानहरूले परमेश्वर आफ्नो जीवन अर्पण गरिराखेको छ। जोसुवा सेवकाईमा सैकडौं जवानहरू परिवर्तन हुँदैछ। अनि पछि गएर साधुजीले जोसुवा सेवकाई चाहिँ भाइ सिल्वनास तामाङलाई जिम्मा दिनु भएको हो। यो चाहिँ देखिने पक्ष हो। जोसुवा त देखिने कुरो कसले सुरु गर्यो भन्नुहुन्छ भने साधु सुन्दर सिल्वराजले देखिने कुरो सुरु गर्यो। अनि यो कसले अहिले चलाउँदैछ भन्नुहुन्छ भने भाइ सिल्वनास तामाङले जोसुवाको देखिने रुखको माथिको हाँगा माथिको पक्षलाई चाहिँ भाइ सिल्वनास तामाङले अगुवाई गरेर लाँदैछ। धेरै फल फलेको छ, धेरै फसलहरू कटनी भइराखेको छ। परमेश्वरले जोसुवा सेवकाईलाई सारा संसारमा बृहत रूपमा चलाउँदै हुनुहुन्छ। हो कि होइन? यहाँ पनि धेरै जोसुवा कन्फरेन्स भयो, जोसुवा क्याम्प भइसक्यो, जोसुवा क्याम्प मिटिङ भइसक्यो जोसुवा हिमालयको अन्तर्गत। अनि परमेश्वरले यो सेवकालाई शक्तिशाली रूपमा संसारमा फैलाएर लाँदै हुनुहुन्छ। जोसुवा सेवकाईको निम्ति प्रार्थना गरिदिनुहोस्। तर एउटा यस्तो पक्ष छ जुन पक्षले जमिन पनि छ। कुनै छोरीले बिउ रोप्यो, त्यसपछिदेखि जोसुवा मिटिङ हुनुभन्दा 40 दिन अगाडि यो छोरी जहिले पनि फास्टिङ गर्छ। अनि यो छोरीको नदेखिने गर्वबाट परमेश्वरले सैकडौं जवानहरूलाई जन्म दिनुहुन्छ। आज यो बिउ चाहिँ परमेश्वरले नेपालको आमाहरूको गर्वमा हाल्न चाहनुहुन्छ। आमेन आमेन। तयार हुनुहुन्छ? हामी श्रीमती वा सुश्री जे भने हुन्छ, किन उहाँ लोग्नेसँग बस्नु पनि पाउनुभयो। अमुथा अर्नासलमलाई हामी हाम्रो बीचमा जोरदार तालीको साथमा हामी स्वागत गर्छौँ।
अनि मेरो श्रीमती ममता थापाले चाहिँ अनुवाद गरिदिनुहुन्छ। दुईटा माइक्रोफोन प्लिज। Jhapa. I'd like to thank the pastor of this church. Yes, मण्डलीको पास्टरहरूलाई म धन्यवाद दिन चाहन्छु। And Brother Rohit Thapa, Brother Rohit Thapa is a very dear friend. उहाँ मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ। For inviting me here to come and see all of you. तपाईहरु सबैजनासित भेट गर्नका लागि यहाँनिर उहाँले मलाई निम्ति दिनुभयो। God is a good God. परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। Amen. Amen. He is good. उहाँ भलो हुनुहुन्छ। His ways are marvelous. उहाँ अनुग्रह अति नै अचम्मको छ। He is a wonderful God. उहाँ बडो अचम्मको परमेश्वर हुनुहुन्छ। He is faithful. उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। Amen. Amen. Are you all excited to be here? तपाईं यहाँनिर हुन एकदमै खुसी हुनुहुन्छ। Are you all excited to be a woman? एउटा स्त्री हुनुमा तपाईं एकदमै खुसी हुनुहुन्छ। For God has called us to be women. परमेश्वर तपाईलाई मलाई स्त्री भनेर उहाँले बोलाउनु भयो नि बनाउनु भयो। Because in this last days God is going to use us to do great things. किनभने यो अन्तिम दिनमा चाहिँ परमेश्वरले स्त्रीहरूलाई शक्तिशाली रूपमा चलाउन लाग्नु भएको छ। The world must have put us aside. संसारले तपाईँ र मलाई सायद दोस्रो दर्जाको भनेर ठान्दै होला। But in God's eyes we are special to Him. परमेश्वरको नजरमा हामी चाहिँ विशेष उहाँको छोरीहरू हौं। In God's eyes we are special to Him. परमेश्वरको नजरमा चाहिँ तपाईँ र म एकदमै विशेष दर्जाको। Amen. Are you all excited? तपाईँ एकदमै उत्साहित हुनुहुन्छ। I thank the Lord for calling me as a woman. परमेश्वर मलाई स्त्री बनाएर जन्म दिनु म परमेश्वरलाई धन्यवाद दिन्छु। For a work that He has. किनभने जे काम तपाईले हाम्रो हातमा जिम्मा दिनु भएको छ। You all must have heard the testimony of what Brother Rohit shared about me. अनि तपाईले सायद सुन्नुभयो होला ब्रदर रोहितले मेरो साक्षीको बारेमा कतिवटा तपाईलाई बताउनु भयो। I want to share about my life first to you. सबैभन्दा पहिला म मेरो जीवनको गवाही तपाईलाई बाँड्न चाहन्छु, so that you will know about me, ताकि तपाईलाई थाहा होस् म चाहिँ को रहेछु भनेर, how God has called me, कसरी परमेश्वरले मलाई छान्नु भयो, and why I am here. अनि म किन यहाँनिर छु। And in my next session, अनि मेरो अर्को सेसनमा I will share with you the works that God has been doing in these last days. परमेश्वरले यो दिनमा के काम गर्दै हुनुहुन्छ भन्ने कुरा म तपाईलाई बताउने छु। Is that okay with you? ठिकै छ? Shall we pray? आउनुहोस् प्रार्थना गरौँ। Father, we want to thank you for this afternoon, morning, Lord. We pray. यसु प्रभुको नाममा यो प्रार्थना माग्छौँ। Amen. Amen. I want to share with you, in 1960, we had a 40 days fast in our office. 2016 सालमा हामीले 40 दिनको उपवास गरिराखेका थियौं। And the Lord spoke to me in that 40 days meeting when we had a corporate meeting. अनि हाम्रो जुन चाहिँ स्टाफहरु छ, हाम्रो कम्पनीको स्टाफहरुको एउटा 40 दिनको सामूहिक उपवास भइराखेको थियो। परमेश्वर मसँग बोल्न लाग्नुभयो। God spoke to Mamata, my dear friend, too. परमेश्वरले मेरो साथी ममतासित पनि बोल्नुभयो। She received a vision about God's plan for the Nepali women in these last days. अनि इनलाई परमेश्वरले यो अन्तिम दिनहरुमा नेपाली दिदीबहिनीको जीवनमा परमेश्वरले के गर्न लाग्नु भएको छ भनेर ठूलो दर्शन देखाउनु भयो। After what she received, तिनले जे कुरो देखिन् त्यसको बादमा, as all in the 40 days fasting, the staff about 100 people who was gathered, अनि हामी त्यहाँनिर जम्मै हाम्रो जति पनि हाम्रो सेवकाका स्टाफहरु जसै हामी त्यस उपवासमा हामीले निरन्तर प्रार्थना गरिराखेका थियौं। God began to confirm His word even to others what God is going to do in these last days. अनि परमेश्वरले अरूहरुबाट पनि उहाँ बोल्न लाग्नु भएको यो अन्तिम दिनमा परमेश्वरले अब के गर्न लाग्नु भएको छ भन्ने कुराहरु। At that time when I was seeking the Lord for concerning my ministry, अनि त्यस बेला म प्रभुलाई खोज्दै थिएँ, सोध्दै थिएँ कि प्रभु मेरो सेवकाई चाहिँ के हो भनेर। The Lord then began to speak to me through Isaiah 62 verses 2 to 4. यशाया 62 अध्यायको 2 देखि 4 पदबाट परमेश्वर मसँग लगातार बोल्न थाल्नुभयो। Okay, I shall read that. म त्यसलाई पढ्न गइराखेको छु। You shall be called by a new name. Isaiah 62 verses 2 to 4. यशाया 62 अध्याय 2 देखि लिएर 4 पदसम्म। Okay. You shall be called by a new name. You shall also be a crown of glory in the hand of your God. You shall no longer be termed forsaken, nor shall your land any more be termed desolate. But you shall be called Epsiba, and your land Beulah.
For the Lord delights in you, and you shall land, and your land shall be married. जाति जातिले तेरो धार्मिकता र सबै राजाले तेरो गौरवलाई देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले रोज्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछस्। तँ परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरको हातमा एउटा राजकीय सिरपेज हुनेछस्। तँ फेरि कहिले त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिले उजाडिएको भनिने छैन, तर तँ हेप्सिबा भनिनेछस् र तेरो देश बिउला भनिनेछ, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। After giving this word, the Lord began to speak to me. यस वचनलाई मलाई दिइसक्नु भए पछाडि परमेश्वर बोसँग बोल्न लाग्नुभयो। He said, my daughters need help in these last days. परमेश्वरले मलाई भन्न लाग्नुभयो कि मेरो छोरीहरूलाई यो अन्तिम दिनहरूमा सहायताको खाँचो छ। They are struggling to have communion with me. उनीहरू मसित संगति गर्नका लागि उनीहरूलाई कतिवटा कुराहरूमा गाह्रो भइराखेको छ। And he said that I have called you to prepare my bride. अनि उहाँले मलाई भन्नुभयो कि मैले तँलाई यस कार्यका लागि बोलाएको छु ताकि तैँले मेरो दुलहीलाई तयार पार्न सकस्। And he said, I want you to prepare my daughters for my coming. अनि उहाँले मलाई भन्नुभयो कि मेरो छोरीहरूलाई मेरो आगमनको लागि तयार पारिदेऊ। My coming is very near. My coming is very near. मेरो जुन चाहिँ आगमन चाहिँ एकदमै नजिक छ। And then I began to see a clock. अनि मैले एउटा घडीलाई देखेँ त्यसबेला। It was almost coming to 12. अनि यसो हेर्दाखेरि एकदमै 12 बज्नु केही मिनट मात्र बाँकी थियो। Said many are broken in their spirit. परमेश्वरले मलाई भन्नुभएको थुप्रो जनाको हृदयहरू चाहिँ टुटेको छ। He said, I'm going to do a healing in these last days. अनि उहाँले मलाई भन्नुभएको म आउनेछु अनि उनीहरूको टुटेको अनि भत्किएको हृदयलाई म जोड्नेछु। And you said, prepare them. अनि उहाँले मलाई भन्नुभयो उनीहरूलाई गएर तयारी पार for the work that God has done in my life. अनि जुन चाहिँ काम परमेश्वरले मेरो जीवनमा गर्नुभयो। I just want to tell you about my life. म मेरो जीवनको बारेमा तपाईँलाई भन्न चाहन्छु। I was born from a Hindu family. म एउटा हिन्दू परिवारमा जन्म लिएको हो। And I was working in a university. म एउटा युनिभर्सिटीमा काम गर्दै गरेको थिएँ त्यसबेला। And I heard about the Lord, but I was very strong as a Hindu. अनि म त्यति बेला चाहिँ मेरो आफ्नो विश्वासमा चाहिँ म चाहिँ एकदमै बलियो थिएँ। मेरो आफ्नो हिन्दू धर्ममा म एकदमै आस्था राख्ने व्यक्ति थिएँ। I used to do the rituals. अनि म हर प्रकारको एउटा हिन्दू घरानामा हुने सबै प्रकारको पूजा आराधना म गर्थेँ। I used to go to the temple. म मन्दिरमा जाने गर्थेँ। And I was a very filial daughter. अनि म चाहिँ एकदमै एउटा राम्रो घरको छोरी थिएँ। I'm the eldest daughter in the family. मेरो परिवारमा म सबैभन्दा जेठी छोरी हो। So my family, they look up to me being the eldest in the family. अनि मेरो परिवारले चाहिँ ममा थुप्रो आशा राखेको किन म घरको जेठी छोरी थिएँ। So a part came in my life that I became very empty. अनि तर यस्तो एउटा समय आयो जब मैले मेरो आफ्नो जीवनमा म सारै बिच मैले खालीपनको अनुभव गरेँ। I didn't have any childhood problems. अनि सानोमा मलाई कुनै पनि प्रकारको समस्या कहिले पनि भएको थिएन। My parents were working in a government departments. मेरो आमा बाबु चाहिँ सरकारी दफ्तरमा उहाँहरू काम गर्थे। They showed me lots of love. उनीहरूले मलाई थुप्रो प्रेम देखाए। I didn't have any financial problem. मलाई रुपियाँ पैसाको खाँचो पनि कहिले परेन। But I was feeling empty when I became an age of 20. जब 20 वर्षको थिएँ म 20 वर्ष पुग्दा हुँदै मलाई अचम्म लाग्छ कि किन मैले म भित्र एकदमै ठुलो खालीपनको अनुभव गरेँ। I was doing well in my job. मेरो काममा मलाई एकदम राम्रो थियो, but still empty. तर त्यति बेला पनि म भित्र खाली ठाउँथ्यो। Something I was missing in life. मेरो जीवनमा मैले कुनै न कुनै कुरो हराइराखेको थाहा पाएँ। I was not satisfied within myself. अनि जे कुरो मैले गरिराखेको थिएँ त्यो कुरोले मलाई सन्तुष्टि दिन सकेको थिएन। I didn't understand why. मलाई थाहै भएन मैले बुझ्नै सकिनँ के भइराखेको छ। At that time, one of my friends, अनि त्यो समयमा मेरो एकजना साथीले she invited me to church. तिनले मलाई चर्च जाउँ न भनेर भने। At that time, I told her because we wanted to go out for shopping. अनि त्यति बेला चाहिँ हामी बाहिर सपिङहरू गर्न जानेका थियौँ। You know, young girls like to shop. मलाई थाहा छ कि जवान छोरीहरू बाहिर घुम्नु सपिङहरू मन पराउँछ। Even though they don't buy, they like to go and see. किन्नु छैन भने पनि गएर यसो घुम्न हेर्नु चाहिँ मन पर्छ हामीलाई। Time pass. अनि त्यो चाहिँ टाइम पास हो एउटा। So because we wanted to do that, she told me, come to church and then we will go shopping. अनि त्यसै कारणले मेरो साथीहरूले जाउँ न त एक दिन चर्च जाउँ अनि त्यहाँबाट फेरि हामी सपिङ गर्न जाँदा हुन्छ। So I told her, okay. मैले भने ठिकै छ। I went to church not to see God.
म तिनीसितै चर्चमा गएँ मलाई चर्चमा केही मतलब थिएन I went to church because I wanted to go shopping with my friend. किनभने मलाई चाहिँ मेरो साथी कति बेला चर्च सकेर मसित सपिङ गर्न जान्छ भन्ने थियो But in that service, God began to touch me. तर त्यो सेवामा परमेश्वर अचम्म प्रकारले मलाई परमेश्वरले छुन लाग्नुभयो The worship began to minister to me. अनि आराधना हुँदै गर्दाखेरि परमेश्वरले उहाँ मसित बोल्न लाग्नुभयो But still I was holding my heart. तर मैले मेरो मनलाई चाहिँ कडा बनाउँदै थिएँ Because I know that I am a Hindu, I must be a Hindu. किनभने मलाई थाहा थियो कि म चाहिँ एउटा हिन्दू घरमा जन्मेको कारणले म हिन्दू नै हो So after the meeting, जब सेवा सिद्धियो I went out with my friend. म मेरो साथीसित बाहिर गएँ And in that meeting, Sadhuji was preaching. अनि त्यो सभामा साधुजी प्रचार गर्दै हुनुहुन्थ्यो And after hearing the word, I went. अनि त्यो उहाँको वचन सुने पछाडि म बाहिर गएँ And that songs that I heard in the church was ringing like tape recorder in my heart. तर म बाहिर गइराख्नु त्यो दिन साधुजीले जे बोल्दै हुनुहुन्थ्यो त्यो कुरो चाहिँ मेरो मनभित्र चाहिँ टेप रेकर्डरले घरि रिपिट गरेर बजाएकै जस्तो हुन लाग्यो It didn't stop. It's like, CD player, you press auto, you play, it will go and again. अनि जब तपाईले घरमा CD प्लेयर बजाउन थाल्नुहुन्छ त्यो बजेकै हुन्छ त्यो घरि एउटै कुरा आउँछ त्यस्तै भइराख्थ्यो मलाई पनि Just going again and again and again. घरि त्यो आवाज म भित्र रुँदिनै बस्यो I used to love music. मलाई संगीत मन पर्छ But this music began to take control of my life. तर यस्तो खालको हुन लाग्यो कि यो म भित्र बस्दै गरेको संगीतले मेरो जीवनलाई नियन्त्रण गर्दैछ And I know there's something powerful that the song is doing to me. अनि मलाई लाग्यो कि यो भित्र गुन्जिराखेको कुराले मलाई शक्तिशाली रूपले म भित्र केही कुरो गर्दैछ My heart began to open up. मेरो हृदय बिस्तारै खोलिएको मैले अनुभव गरेँ My spirit began to be sensitive. अनि मेरो आत्मा अब संवेदनशील हुन लाग्यो Then the next week, my friend invited me again. अनि अर्को हप्ता मेरो साथीले फेरि मलाई बोलायो She said that, the preacher, Sadhuji, is coming to do a 3 days meeting. Would you like to come to church again? तिनले मलाई भने कि अस्ति आउने जुन चाहिँ प्रचारक हुनुहुन्थ्यो साधुजी उहाँ फेरि आउँदै हुनुहुन्छ उहाँको 3 दिनको सभा छ आऊ फेरि सुन्नु मजा आउँछ I said, okay, I went. अनि मैले ठिकै छ भने म फेरि गएँ In that meeting, God touched me. अनि त्यो सभामा परमेश्वरले मलाई छुनुभयो And I received the baptism of the Holy Spirit. अनि मैले पवित्र आत्माको बप्तिस्मालाई ग्रहण गरेँ And I began to speak in tongues. अनि म अन्य भाषामा बोल्न लागेँ And my life began to change. अनि मेरो जीवनमा मैले परिवर्तन आउँदै गरेको थाहा पाएँ I began to love God. अनि म परमेश्वरलाई प्रेम गर्न लागेँ I began to worship God. म परमेश्वरको आराधना गर्न लागेँ And I used to ask my friend, I want to know more of God's word. अनि मैले मेरो साथीलाई भन्न लाग्यो कि म अझै बढी रूपमा परमेश्वरलाई जान्न चाहन्छु उहाँको वचनलाई म बुझ्न चाहन्छु My friend used to go to church, but she was not strong in the word. मेरो साथी चर्च त जान्थ्यो तर उ चाहिँ परमेश्वरको वचनमा त्यति गहिरोसँगले पसेको थिएन She said, no, you just come, you just listen, it's enough, and God will teach you. अनि त्यसले मलाई भने कि मलाई पनि साह्रो थाहा छैन तिमी आऊ वचन सुन परमेश्वर आफैले तिमीलाई बुझाउनुहुन्छ That's how I used to come to. I can't come to church often because I cannot tell my mother I'm going to church every Sunday. अनि यसरी म बेला बेलामा चर्च आउन थालेँ किनभने मैले मेरो आमालाई म हरेक हप्ता चर्च जान्छु त भन्नु सकिनँ So I just spent time praying at home. अनि म घरमै बसेर म प्रार्थना गर्ने गर्थेँ And one day, अनि एक दिन the Lord spoke to Sadhuji. प्रभु साधुजीसँग बोल्नुभयो And told Sadhuji that to teach me the word of God. अनि परमेश्वर साधुजीलाई भन्नुभयो कि मलाई परमेश्वरको वचनबाट सिकाउनको लागि At that time, the Lord came in a vision. अनि त्यति बेला प्रभु एउटा दर्शनमा उहाँ देखा पर्नुभयो And the Lord gave me, I was a baby. अनि परमेश्वरले साधुजीलाई चाहिँ मलाई चाहिँ एउटा सानो नानीको रूपमा देखाउनुभयो This baby to him. अनि त्यो नानी उहाँको हातमा परमेश्वरले दिनुभयो And he said, I want you to teach my child. अनि परमेश्वरले भन्नुभयो कि म चाहन्छु कि तिमीले यो नानीलाई सिकाऊ And when the time comes, I will take the baby away from you. अनि जब समय आउँछ यो नानीलाई म तिम्रो हातबाट फर्काएर लिनेछु Till then, nurture her. अनि त्यति बेलासम्म तिमीले उसलाई सिकाइराख What I have been praying in the nights, no one knew. तर म मेरो घरमा बसेर यता कोठामा प्रार्थना गर्दैछु कसैलाई थाहा छैन I was desiring to know more of God. मलाई अझै बढी रूपमा परमेश्वरको बारेमा जान्नु इच्छा छ And one day I met Sadhuji. अनि एक दिन मैले साधुजीलाई भेटाएँ I used to go as and when to church. म बेला बेलामा चर्च गइरहने गर्थेँ And Sadhuji was very concerned because in his meeting I got saved and I received the baptism. अनि साधुजी म प्रति एकदमै उहाँले मलाई मेरो वास्ता गर्नुहुन्थ्यो किनभने उहाँकै सभामा मैले प्रभुलाई पाएँ अनि उहाँकै सभामा मैले पवित्र आत्माको बप्तिस्मालाई ग्रहण गरेँ So Sadhuji used to ask my friend, how is your friend? अनि साधुजीले मेरो साथीलाई सोध्दै गर्नुहुन्थ्यो तिम्रो
So like that, I came to meet him one day. अनि त्यसरीको हुँदै गर्दाखेरि एक दिन मैले उहाँलाई भेटाएँ And Saruji asked me, अनि साथीले मलाई सोध्नुभयो have you been praying that you want to know the word? के तिमी प्रार्थना गर्दैछौ कि प्रभु तपाईँलाई अझै बढी रूपमा जान्नु भनेर I was shocked म छक्कै परेँ because I don't know Saruji well. किनकि म साथीले राम्रो चिन्दिनँ Because he was just a preacher in church. We come, we hear the word, and we go. किनभने उहाँ एउटा प्रचारक मात्र हुनुहुन्थ्यो चर्चमा आउनुहुन्थ्यो प्रचार गर्नुहुन्थ्यो फर्केर जानुहुन्थ्यो I said, what have you been doing in the secret? How this man know? म छक्कै परेँ किनभने म त मेरो घरको कोठामा बसेर प्रार्थना गर्दै गुरु यो मान्छेलाई कसरी थाहा भयो And then I said yes. अनि मैले भने हजुर He said the Lord came in a vision and told me to teach you the word of God. अनि यस साथीले बताउनु भयो कसरी परमेश्वरले उहाँलाई दर्शनमा देखाउनु भयो अनि मलाई सिकाउनु भनेर आउनु भयो So for 6 months, Saruji used to teach me the word of God. अनि पहिलो 6 महिनासम्म लगातार साथीले मलाई परमेश्वरको वचनको बारेमा सिकाइराख्नु भयो What is faith? विश्वास के हो Prayer life. प्रार्थनाको जीवनको बारेमा How to worship God. परमेश्वरलाई कसरी आराधना गर्नुपर्छ भन्ने कुरामा How to meditate the word of God. परमेश्वरको वचनलाई कसरी मनन गर्नुपर्छ भन्ने कुरा So he used to teach me for 1 hour every day. I used to meet him and he used to teach me the word of God. हरेक दिन 1 घण्टा भेटेर उहाँले मलाई परमेश्वरको बारेमा यसरी यो कुराहरू कसरी गर्नुपर्छ भन्ने बारेमा सिकाउँदै जानुभयो After a time came, the Lord told him, अनि केही समय बादमा परमेश्वरले उहाँलाई भन्नुभयो give my daughter back to me. अब मेरो छोरी मलाई फकाएर देऊ I will now lead her. अब म यसलाई अगुवाई गर्दैछु So since then, God has been leading me. अनि त्यसदेखि पछाडि बादमा चाहिँ परमेश्वरले मलाई लगातार अगुवाई My eyes गरिरहेको is always on God. तर मेरो आँखा चाहिँ जहिले पनि परमेश्वरमाथि नै छ I always look up to him as my father. म उहाँलाई जहिले मेरो बाबुको रूपमा हेर्ने गर्छु And God has been leading me. अनि परमेश्वरले मलाई सिकाउँदै हुनुहुन्छ That was my early walk with God. त्यो चाहिँ मेरो प्रारम्भिक कालमा मैले परमेश्वरसित कसरी सिकेँ भन्ने कुराको एउटा उदाहरण हो So Saruji has been a spiritual father to me. र साधुजी चाहिँ मेरो लागि एउटा आत्मिक बाबु जस्तै हुनुहुन्छ And at that time, when I became a Christian, when I began to love God, अनि जब म यसरी ईसाई भएँ अनि मैले प्रभुलाई प्रेम गर्न लागेँ म सिक्न लागेँ the Holy Spirit told me that I shouldn't be lying. Because I used to lie and tell my mother I'm going to shopping and go to church. त्यति बेला पवित्र आत्मा मलाई एकदमै गहिरोसँग के देखाउनु भयो भनेदेखि म मेरो आमासँग झुट बोल्थेँ अनि म चर्चमा जाँदाखेरि अनि आमाले जानु दिँदैन थियो अनि पवित्र आत्माले मलाई देखाउनु भयो मैले झुट बोल्दैछु यो राम्रो होइन So for first 6 months of my walk with God, my family didn't know. त्यस कारणले गर्दाखेरि पहिलो 6 महिनासम्म जब म चर्च जान्थेँ म आमालाई ढाँटेर जान्थेँ मेरो परिवारलाई याद थिएन म चर्च जान्थेँ भनेर Because I know if I tell them, they will never allow me to do this. किनभने मलाई थाहा थियो कि यदि मैले उनीहरूलाई म गिर्जा जाँदैछु भने उनीहरूले मलाई कहिल्यै पनि जानु दिँदैन But I know that I was lying to my family. अनि मलाई थाहा थियो मैले परिवारसँग झुट बोल्दैछु Because I was very close to my mom and dad. किनभने म मेरो आमा अनि बाबुसित साह्रै नजिक थिएँ And they showed me lots of love. अनि उनीहरूले मलाई यति साह्रो बेसी प्रेम देखाउँथे So I was very scared each time to tell my parents of my salvation. अनि हरेक चोटि चाहिँ मैले मेरो परिवारलाई प्रभुको बारेमा बताउँ अथवा मेरो उद्धारको बारेमा बताउँ मेरो लागि एकदमै गाह्रो कुरा थियो So the Holy Spirit began to tell me, you cannot lie, you must tell the truth. पवित्र आत्माले मलाई भन्न लाग्नु भयो तिमीले तिम्रो परिवारसित झुट बोल्न हुँदैन तिमीले सत्य कुरा बताउनु पर्छ So I took courage. अनि मैले आँट बटुले So I went to talk to my mother. अनि मैले मेरो आमासित म बोल्न लागेँ So I told my mother, Mommy, I became a Christian. अनि I became a Christian. अनि मैले मेरो आमालाई गएर भने आमा म त क्रिस्चियन भएँ है What happened? के भयो होला What happened? के भयो होला She stopped me from going to church. She scolded me. तिमीले मलाई यति साह्रो गाली गरिन् अनि मलाई चर्च जानु दिने टोटली बन्द गरिदिन् She said, why you need to be a Christian? तिमीले मलाई भने नि क्रिस्चियन हुनुपर्ने के आवश्यकता पर्यो I said, I was longing for love and God gave me love. अनि मैले तिमीलाई भने होइन मलाई एकदमै प्रेमको आवश्यकता परेको थियो मैले प्रभुमा त्यो प्रेमलाई भेटाएँ She didn't understand. What? I didn't give you love? Your Appa never gave you love? अनि तिमीले मलाई गाली गर्न लाग्यो म तिमीलाई यति माया गर्छु तिम्रो बाबुले तिमीलाई त्यति माया गर्छु पुगेन त्यति मायाले What is this God that gave you love more than what we gave you? अनि किन चाहिँ तिमीले यो अचम्मको ईश्वरको कुरा गरिरहेको छ यो परमेश्वरले आज तिमीलाई के दियो She said, stop going to church. तिमीले मलाई भने नि चर्च जानु बन्द गर No more using phone and talking to your friends. अनि को तिमी अब यहाँदेखि उता तिम्रो साथीहरूसँग बात मार्दैन अब After work, you're supposed to come home. अनि तिम्रो काम सिधै पछाडि तिमी सिधा घर आउनु And I, a very filial daughter, will not go against my parents. अनि म त्यस्तो खालको छोरी थिएँ एकदम आमा बाबुको आज्ञाकारी अनि मेरो आमा बाबुको आज्ञालाई उल्लङ्घन गर्ने मेरोमा शक्ति थिएन And my mom told me, अनि मेरो आमाले मलाई भने I think it's time you get married. अनि अब चाहिँ तिम्रो बिहा गर्ने समय भएछ You will get married, I'll find you a nice boy,
अनि म तिम्रो लागि एउटा राम्रो ज्वाइँ खोज्छु, you get married, बिहा गर and you go. अनि जाऊ। But I will find you only Hindu guy. तर तिम्रो लागि चाहिँ म हिन्दू केटा नै खोज्छु। I cannot find for you a Christian boy. इसाई केटा चाहिँ म तिमीलाई खोज्दिन। So you don't tell your faith to him. अनि त्यस कारणले गर्दा तिम्रो विश्वास बोकेर तिमी केटा घरमा जाने कुरा छैन। After marriage, whatever you want to do, you do. बिहादेखि पछाडि जे मन लाग्छ त्यही गर। I said no, I can't compromise in that. मैले भने कि म यो कुरा गर्न सक्दिन, म मेरो विश्वासको सम्झौता गर्न सक्दिन। I said well, only marry a Christian boy. अनि मैले म बिहा गरे भने चाहिँ क्रिस्चियन केटासित मात्रै गर्छु। I said if I marry a Hindu man, before the marriage I will tell him I am Christian. यदि तपाईले मलाई जबरजस्ती हिन्दू केटासित बिहा गर्नु हो भने म बिहाको पहिले गएर मलाई सबै कुरा भनिदिन्छु। My mother said no. अनि मेरो आमाले पर्दैन, you are not doing that. तिमीले यसो गर्दैनौ। So I had no choice. Nobody would listen to me. अब कसैले मेरो कुरा सुन्नु छोड्यो, मलाई यति गाह्रो पर्यो। So my mother found a nice Indian Hindu boy. अनि मेरो आमाले मेरो लागि एउटा ठिकै ज्वाइँ खोजेर तयार पारी। So I must pray to God. अनि म चाहिँ परमेश्वरलाई प्रार्थना गर्दैछु। I said God, मैले भने प्रभु, you are all prayer answering God. तपाईँ चाहिँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। You are so powerful and wonderful. तपाईँ यति साह्रो शक्तिशाली अनि अद्भुत परमेश्वर हुनुहुन्छ। I've heard so many testimonies, मैले breakthroughs. यति साह्रो थुप्रो गवाई अनि साक्षीहरू सुनेको छु। तपाईँले अचम्मसँग काम गर्नुभएको छ। Lot of faith in God. अनि म परमेश्वरलाई विश्वास भन्न लागे। So I said, Lord, okay, when this man comes, I hope this will never happen. अनि मैले परमेश्वरलाई भने कि परमेश्वर यो जुन चाहिँ यो केटासित बिहा हुने कुरा चल्दैछ यो चाहिँ हुँदैन। Stop this. यसलाई तपाईँले बन्द गरिदिनुहोस्। Nothing, my mother cannot find any man. ताकि उनीहरूले मेरो लागि कोही केटै नभेटाओस्। But my mother was going around looking for her good son-in-law for me. अनि मेरो आमा चाहिँ वरिपरि गएर मेरो लागि ज्वाइँ खोजेकै छ। She found one boy. तिनले एकजनालाई भेटाई, good boy. राम्रो केटा। No mother-in-law problem, no father-in-law problem. आमा अनि सासू ससुराको समस्या छैन रहेछ। Both of them died when he was young. अनि ऊ जवान हुँदै ठुरा केटा जवान हुँदै आमा बाउ दुईटै मरिसकेको। Doing a very good job. अनि एउटा राम्रो काम गर्दै गरेको। He was a lecturer in a university. युनिभर्सिटीको लेक्चरर हुनु उहाँ। Only one brother also got married. तिनको एउटै मात्र भाइ रहेछ, उसको पनि बिहा भइसकेको। So there was no excuse for me to say anything. अनि अब यो जुन चाहिँ यो प्रपोजल आयो प्रस्तावनालाई म बिहा गर्दिन भन्ने कारण कहीँबाट पनि छैन। So a date was fixed for him to come and see me. अनि अब तिनले आइकन मलाई हेर्ने एउटा दिन आयो। Here I am praying, Lord, he will not come. म प्रार्थना गर्छु प्रभु त्यो मान्छे आउँदै नआओस्। If he comes also he'll see me, he'll say he don't like me. अनि आइहाल्यो भने ठिकै छ, आएर भनेपछि मलाई यो केटी मन परेन। So I was having God will answer my prayer. अनि म विश्वास गर्दैछु अनि म प्रार्थना गर्दैछु परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। He came. तिनले आए, he saw me. तिनले मलाई हेरे, he said he liked me. तिनले भने मलाई केटी मन पर्यो। So I was so disappointed. म यति साह्रो निराश भएँ। Said, Lord, what happened? मैले भने परमेश्वर के भयो? I'm a new believer, and I've heard all the wonderful testimonies. म त एउटा नयाँ विश्वास गरेँ, म त अचम्मको उदाहरण साक्षी सुनेको छु। Okay, then the next is the Indians like to check horoscope, right? Sorry, horoscope. अनि तपाईँलाई थाहा छ कि हाम्रो भारतीय परम्परामा चाहिँ हामी त्यो ज्योतिष विज्ञान हामी हेर्ने गर्छौँ। हाम्रो जुन चाहिँ त्यो राशिहरू हामी हेर्ने गर्छौँ। Yes, they check the Rasi, whether all the Rasi is there. अनि त्यो सठिक प्रकारले राशिफल मिलेको छ छैन, बिहा कस्तो हुन्छ के हुन्छ भन्ने कुरो उनीहरूले हेर्ने गर्छन्। So I was praying, Lord, none of the Rasi should be there. अनि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु यो राशि कुनै प्रकारले नमिलेको होस् यो चाहिँ। So that they will say this girl is not compatible. अनि त्यसकारणले गर्दा मैले भन्नुहोस् कि यो बिहा चाहिँ राम्रो हुँदैन रहेछ भनेर त्यो केटा आफैले यसलाई इन्कार गरोस्। Out of the 10 Rasis, all 10 good match. अनि जब उनीहरूले त्यो राशिफलहरू हेर्दै जाँदा त सबै राम्रै राम्रो मात्रै रहेछ अरे। Again I said, Lord, what happened? धेरै मैले भन्नु के हुँदैछ प्रभु? Why you are not doing a stop to this? किन तपाईँले यस कुरालाई बन्द गर्नुहुन्न? Then after that, my family was so happy. मेरो परिवार यति साह्रो खुसी भयो अब। They wanted to fix the engagement. अब उनीहरूले मङ्गनीको तारिख चाहिँ फिक्स गर्ने दिन आयो अब। At that time, I told to myself, I will not keep quiet anymore. अनि मैले सम्झे त्यतिखेर मैले के निर्णय गरेँ, म अब चाहिँ चुप्प लागेर बस्दिनँ, हुँदैन रहेछ। I said that I will stand now. I have to tell them no way. अनि मैले भने कि म अब आफै उभिन्छु, खडा हुन्छु अनि म भन्छु हुँदैन, म गर्दिनँ। So I don't know where I got the strength. अनि कहाँबाट आँट आयो थाहा छैन, boldness. यति साह्रो आँट कहाँबाट आएछ? I went to my mother. म दगुरेर मेरो आमाकोमा गएँ। Stop all the engagement plans. I am not getting married. मैले मेरो आमालाई भने सबै कुरो बन्द गर्नुहोस्, म बिहा गर्दिनँ, मङ्गनी गर्दिनँ। I only will get married to a Christian. म बिहा गरेँ भने इसाईसँग मात्रै गर्छु। My mother got very angry with me. मेरो आमाले यति ज्यादा रिसाउँदा मसँग। She called all my uncles and aunties to come. त्यसले आफन्त इष्टमित्र उहाँको तपाईँ आफन्तहरू, छेमाहरू, बढी आमाहरू
one day coming from work, I saw a big group in my family, in my house. एक दिन बेलुका कामबाट फर्केर आउँदा घरि बढी आमाहरू सानीमाहरू सबै भेला भइरहेको रहेछ. All coming to tell you stupid girl. अनि उनीहरू सबैले आमालाई गाली गर्न लाग्यो, मूर्ख केटी. Such a good proposal. यस्तो राम्रो प्रस्ताव आइरहेको छ. Why you want to leave this proposal and go and follow a God? अनि यस्तो खालको राम्रो यस्तो एउटै मात्र केटा केही समस्या नभएको परिवार नभएकोलाई चाहिँ छोडेर चाहिँ त्यो चाहिँ भगवानपट्टि कहाँ मन You are very young. तिमी जवान छौ यति बेला. I was about 21 years old. त्यति बेला म 21 वर्षको मात्र थिएँ. You are not good, right age to make right decision. तिमीले यति बेला जुन चाहिँ निर्णय गर्दै त्यो चाहिँ सही निर्णय होइन. So I said no. मैले भने when they are talking to me, I'll just say do whatever you all want. अनि I will tell them to do whatever you want. अनि मैले उनीहरूलाई भने तपाईलाई जे मन लाग्छ त्यही गर्नुहोस्. Because I didn't know how to go against my auntie and uncle because all loved me. किनभने मैले बुझ्नै सकिनँ कि मेरो अङ्कलहरूलाई मेरो आन्टीलाई मैले गरेँ के भन्ने, किनभने उनीहरूले मलाई यति साह्रो माया गर्थे. But the next day I will not have peace. I'm going to tell my mother, please stop. अनि अर्को दिन के उनीहरूको अगाडि म बोल्नु सक्दिनँ थिएँ. तर भोलिपल्ट के हुन्थ्यो भने मेरो मनमा शान्ति हुँदैन. फेरि तपाईँले जान्दैन म आमालाई भन्थे म गर्दिनँ. This went for 3 nights. 3 times. 3 पल्ट यसै नै भयो. Suddenly one day I had a dream. अनि एक रात मैले एउटा अचम्मको सपना देखेँ. In that dream I know that there was a total darkness and hell. अनि त्यो सपनामा चाहिँ मैले एउटा एकदमै डरलाग्दो अँध्यारो देखेँ. अनि त्यहाँनिर मैले नरक देखेँ. And I woke up. I said I will never agree to this because I know my life will be like a hell. अनि त्यो बिहान जब म उठेँ मलाई यति साह्रो डर लागेर आयो. अनि मैले भने हुँदैन, म चाहिँ यो जुन चाहिँ बिहाको प्रस्ताव छ यसलाई मानेर म नरकमा चाहिँ जान चाहदिनँ. So I told my mother, this time final, no means no. त्यसको लागि मैले मेरो बिहान उठेँ अनि मैले मेरो आमालाई गएर भने अब चाहिँ तपाईँले दया गरेर यस कुरोलाई बन्द गरिदिनुहोस्. मैले हुँदैन भनेको छु, हुँदैन. I told all my uncles and aunties. मैले मेरो जम्मै अङ्कल र आन्टीलाई पनि भने. My father got very angry with me. मेरो बाबु मसँग यति बेला रिसाउनु भयो. He told me, get out of the house. बाबुले भने घरबाट निस्केर जा. No property, nothing for you. तँलाई के पनि दिन्न म. Leave the house right now. यति नै बेला घरबाट निस्केर गइहाल. If your faith is so important, you can leave the house. तँलाई तेरो ईश्वर यति साह्रो महत्त्वपूर्ण छ भने यति बेला घरबाट निस्केर गइहाल. Meanwhile, when I was going through these problems in my family, अनि मेरो परिवारमा जब म यो समस्याबाट भएर गइरहेको थिएँ, God gave me a promise. परमेश्वरले मलाई एउटा प्रतिज्ञा दिनुभयो. He said, steadfast in faith, I will fight battles for you. परमेश्वरले मलाई भन्नुभयो कि तेरो विश्वासको दरिलो भइराख किनभने तेरो लागि म लड्नेछु. So God wanted to test my faith till the end, whether will I be faithful or give up. किनभने परमेश्वरले यो कुरा हेर्न चाहँदै हुनुहुन्थ्यो कि म मेरो विश्वासको लडाईँलाई पक्रिराख्छु कि राख्दिनँ, किनभने उहाँ मलाई सहायता गर्न चाहनुहुन्थ्यो. I went to my room to take my bag. म घरमा मेरो कोठामा गएँ मेरो अब ब्यागहरू मिलाउनको लागि. I was about to put my feet out. अनि जसै मेरो बाबुले यति साह्रो भने म ब्यागलाई बोकेर मेरो घरदेखि बाहिर निस्कन लागेको थिएँ. My father who said, get out of the house. मेरो बाबुले मलाई भने घर छोडेर निस्केर गइहाल. Within second he said, come back. अनि म जब बाहिर निस्कन लागेको थिएँ मेरो बाबुले भने आइज भित्र. Steadfast in faith, I will fight battles for you. अनि परमेश्वरले त्यो मलाई के भन्नु भनेर त फर्केर आइ त घर छोडेर लड्दा त तेरो लागि म लड्छु. Whatever situations you may be going through today, आज चाहिँ तपाईँ जस्तो पनि प्रकारको समस्याबाट भर्किन नजानु भएको होला. steadfast in your faith. तपाईको विश्वासलाई बलियो गरिकन समाति राख्नुहोस्. Don't let go your faith. तपाईको विश्वास तपाईको हातबाट जान नदिनुहोस्. God will certainly fight battles for you. परमेश्वर तपाईको लागि निश्चय नै लड्नुहुनेछ. After that I came back. अनि त्यसपछि म घरमा आएँ. My family was never the same again. मेरो परिवार त्यसदेखि बादमा कहिले पनि मसित पहिलाको जस्तो भएन. Stopped the engagement plans. उनीहरूले त्यो मङ्गनीको कार्यक्रमलाई रोकिदिए. All of them stopped talking to me. मसित बोल्न सबैजनाले छोडे. No communication. अब एकअर्कासँग बातै हुँदैन घरमा. I just go home, go to work, come home. म घरबाट काममा जान्छु, घरमा फर्केर आउँछु, कोही बोल्दैन मसँग. But I had total freedom to go to church. अनि अब चाहिँ म चर्चमा जान मलाई कसैले पनि रोक्दैन थियो. So I was able to go to church. अब म चर्च जान लागेँ, but no one spoke to me. तर घरमा कोही पनि मसँग बोल्दैन. I lost my family. मैले मेरो परिवारलाई गुमाएको खाएँ. But I know that when I choose God, God will give my family back. तर मलाई यो कुरा याद थियो कि जब म परमेश्वरलाई चाहन्छु भनेदेखि उहाँले निश्चय नै मेरो परिवारलाई मौका प्रकार ल्याउनुहुन्छ. And then I was faithfully going and serving, going to church. अनि म विश्वासयोग्य भइकन निरन्तर गिर्जामा गइराखेँ. And as God began to lead me step by step. अनि जसै परमेश्वरले हरेक कदम पछाडि कदम उहाँले मलाई डोर्याउँदै हिँड्नुभयो. In the church I was told to lead worship.
अनि चर्चमा मलाई आराधनामा अगुवाई गर्नको लागि हराइयो. I don't know how to sing songs. मलाई थाहा थिएन कसरी I always ask God. अनि म जहिले पनि परमेश्वरलाई सोध्थेँ. A visiting preacher will come to the church. अनि चर्चमा कुनै एउटा नयाँ प्रचारक आउने गर्थ्यो. He will give me texts, materials, and teach me how to lead worship. तिनले मलाई सिकाउँदै कि कसरी आराधना गर्नु, कसरी शब्दहरू त्यहाँनिर अरेन्ज गर्नु भनेको तिनले मलाई सिकाउँथे. Then a season will go. अनि यसरी त्यो प्रकारको एउटा सिजनबाट म जाने गर्थेँ. Then the Lord will tell me, I want you to teach me. I want to teach you intercession. अनि परमेश्वरले त्यसपछि मलाई कसरी अरूलाई अर्ज निम्ति गर्नु भन्ने कुरा सिकाउनु भयो. Someone will come. कोही मान्छे आउँथ्यो. And they'll bring me into some fellowship, prayer fellowship, and teach me how to pray for nations. अनि उनीहरूले मलाई लगेर जान्थे नि सिकाउँथे कि कसरी राष्ट्रको लागि प्रार्थना गर्नुपर्छ. Like that, God has been teaching me step by step, leading me into the walk with God. अनि यसरी परमेश्वरले मलाई हरेक कदममा हरेकवटा क्षेत्रमा मलाई अगुवाई गर्दै लैजानु भयो अनि सिकाउँदै लैजानु भयो. I love Jesus very much. मैले प्रभुलाई एकदमै प्रेम गर्न लागे. I began to talk to him and tell him all my needs. अनि म प्रभुलाई चाहिँ मैले यति साह्रो नजिकमा पाएँ कि म उहाँसँग बोल्न लागे. उहाँलाई मेरो सबै खाँचोको बारेमा बताउन लागे. And I used to, meanwhile, I used to keep in touch with Sadhuji. अनि त्यसको साथसाथै साधुजीसित पनि मेरो सम्पर्क थियो. In whatever ways he needs any help in the ministry, I will help him. अनि जब उहाँलाई उहाँको सेवाकाईमा कतिवटा कुरोको खाँचो पर्दै थियो उहाँले मलाई माग्नुहुन्थ्यो अनि म उहाँको सेवाकाईमा सहायता पुर्याउँदै थिएँ. And in 1993, God began to speak to me. अनि 1993 सालमा परमेश्वर मसँग बोल्न लाग्नुभयो. He said that I want you to come out full time and serve me. परमेश्वरले मलाई भन्नुभयो कि तेरो यो नोकरीलाई छोडेर तैँले मलाई पूर्णकालीन सेवाकाई पुर्याउनु पर्छ. It was a very difficult decision for me to make. अनि त्यतिबेला मैले त्यो निर्णय लिनुपर्ने एउटा गाह्रो निर्णय थियो. Because I was loving my job very much. किनभने मलाई मेरो काम साह्रै मन पर्थ्यो. God began to give me favor after favor in my career. अनि मेरो त्यो जुन चाहिँ काम मैले गर्दै गरेको ठाउँमा पनि परमेश्वरले यति बेसी उहाँको निगाह मलाई देखाउनु भयो. When I began to seek God and His kingdom, and I began to be faithful in the church. अनि जब म परमेश्वरलाई मैले खोज्न लागे सम्पूर्ण हृदयले उहाँले मलाई थुप्रो कुरा सिकाउनु भयो. मण्डलीमा पनि उहाँले मलाई निगाह प्रदान गर्नुभयो. God began to bless me in my job. परमेश्वरले मेरो काम promotions after promotions I used to get. एक पछाडि अर्को गर्दै मैले प्रमोसन पाउँदै गएँ, पदोन्नति पाउँदै गएँ. God was upon my seniors. अनि परमेश्वरले मेरो वरिष्ठ म भन्दाखेरि माथि उच्च अधिकारीको नजरमा मलाई निगाह दिनुभयो. And I was enjoying going to work. अनि मलाई काममा जानु, काम गर्नु साह्रै मन पर्थ्यो. And all the salary that I used to get, I used to help the kingdom of God. अनि जब मेरो पैसा रुपियाँमा मेरो तनखामा आशीर्वाद मैले पाएँ, मैले परमेश्वरको राज्यको लागि दिन लागे. I was happy with this. अनि यो काम धन्दा चाहिँ म एकदमै सन्तुष्ट थिएँ. And God began to speak to me and told me the time has come. I want you to believe and bear fruit for me. अनि परमेश्वरले त्यतिबेला मलाई के भन्नुभयो भनेदेखि अब समय आयो जब तिमीले तिम्रो नोकरीलाई छोडिदेऊ, त्यागिदेऊ अनि तिमी सम्पूर्ण रूपले मेरो सेवाकाईमा संलग्न बना. So if I were to tell my parents I'm going to leave my job, they'll get very angry with me. अब फेरि अर्को गाह्रो कुरा के थियो भने आमा बाउलाई गएर अब नोकरी छोड्छु, म अब चर्चमा काम गर्छु, चर्चको सेवाकाईमा काम गर्छु भन्ने साह्रै गाह्रो कुरा थियो. So it was a 10 years gap from the time I told them about my salvation and when God wanted me to come out full time. अनि यो चाहिँ 10 वर्षको अवधि थियो जुन चाहिँ 10 वर्ष अगाडि मैले उनीहरूलाई म इसाई भएँ भनेर भनेको थिएँ. अनि अब 10 वर्षबाट परमेश्वरले मलाई मेरो नोकरी पनि छोड्दै गरेर भन्दै हुनुहुन्छ. Within the 10 years, I knew that I had a call. अनि यो 10 वर्षको अवधिमा मैले थाहा पाएँ कि परमेश्वरले मेरो जीवनमा बोलाहट दिनुभएको छ. On my baptism day, अनि मेरो बप्तिस्माको दिनमा God spoke to me through Sadhuji. परमेश्वरले मेरो बारेमा साधुजीलाई भन्नुभयो and told him that I have a call. God is calling me into full-time ministry. अनि परमेश्वरले उहाँलाई भन्नुभयो कि परमेश्वरले मलाई पूर्णकालीन सेवाकाईको लागि बोलाउँदै हुनुहुन्छ. And God has called me to minister to broken-hearted women. अनि परमेश्वरले देखाउनु भयो कि उहाँले मलाई हृदय टुटेका दिदीबहिनीहरूको जीवनमा काम गर्नका लागि बोलाउँदै हुनुहुन्छ. At that time, my life was so beautiful. त्यति बेलाको समयमा मेरो जीवन यति साह्रो सुन्दर जीवन थियो. No childhood problem. त्यति बेला कुनै पनि प्रकारको समस्या मेरो जीवनमा थिएन. No teenage problem. नानीहरूको बाल समस्या पनि थिएन, टिनेजरको समस्या पनि थिएन. Everything I had in life. मेरो लागि त जीवनै जीवन थियो त्यति बेला. So I used to have what? Broken-hearted women. अनि म छक्कै पर्थेँ त्यति बेला के भनेको यो हृदय टुटेकोहरूको भन्ने कुरा.
God began to break my life slowly, slowly. All issues start coming in my life. परमेश्वरले बिस्तारै मलाई तोड्न लाग्नुभयो एकपछि अर्को गर्दा परमेश्वरले मलाई सिकाउन लाग्नुभयो कि तोडेको जीवन कस्तो हुन्छ And He helped me to overcome every stage. अनि हरेक एउटा स्तरमा परमेश्वरले मलाई विजय हुनमा सहायता पुर्याउनु He भयो began to minister to me. उहाँले मलाई सेवाई पुर्याउन थाल्नुभयो He began to be very real in my life. अनि उहाँ एकदमै वास्तविक हुन लाग्नुभयो मेरो जीवनमा So when I know that I have a call, जब मलाई थाहा भयो कि मेरो बुलाहट रहेछ I told the Lord, मैले परमेश्वरलाई भने I will not give up and come immediately. म यति नै बेला सबै कुरो छोडछाड गरेर चाहिँ आउँदिन In order to serve you, I must be prepared. तपाईको सेवाई गर्नको लागि म आफै पनि तयार हुनुपर्छ Prepare me. मलाई तयार पार्नुहोस् Whatever areas in my life that is not pleasing to you, जुन चाहिँ मेरो जीवनको जुन क्षेत्र छ जुन चाहिँ क्षेत्र चाहिँ तपाईलाई मन पर्दो क्षेत्र छैन begin to prune me. त्यसलाई तपाईले छाँटकाट गर्न लाग्नुहोस् To अब serve the Almighty God, सर्वशक्तिमान परमेश्वरलाई सेवा पुर्याउनको लागि my life must be right. अनि मेरो जीवन चाहिँ म तपाईमा दिँदैछु So God began to train me, prune me. परमेश्वरले मलाई अब प्रशिक्षण दिन थाल्नुभयो तालिम दिन लाग्नुभयो मलाई छाँटकाट गर्न लाग्नुभयो Like an onion being peeled. अनि जसरी एउटा प्याज तपाईले हेर्नुहुने त्यो हामीले त्यसको पत्रलाई खोल्दै जान्छौं Hidden pride, arrogance, temper, everything God began to peel, things that I don't even know. म भित्र भएका लुकिएका छिपेका कतिवटा घमण्डहरू म भित्र भइराखेको परमेश्वरलाई मन नपर्ने कुरालाई चाहिँ उहाँले खोल्दै मलाई देखाउँदै अनि त्यो कुरोहरूसित चाहिँ मलाई त्यो कुरोहरू मबाट निकाल्दै जान उहाँले मलाई सहायता This गर्नुभयो was the prayer that I always pray. Lord, to serve you, I must be right before you. अनि यो चाहिँ मेरो मनको प्रार्थना थियो कि प्रभु तपाईलाई सेवा पुर्याउनको लागि चाहिँ म चाहिँ तपाईको अगाडि सही हुनुपर्छ So after 10 years, 10 वर्षको बादमा that time the Lord said, now I want you to leave and bear fruit for me. Bear fruit for me. अनि परमेश्वरले मलाई भन्नुभयो अब म चाहन्छु तिमी निस्केर आऊ तिम्रो नोकरी धन्दाबाट अनि मेरो लागि तिमीले फल फलाउन सुरु गर So when I told my parents I want to leave my job, मैले मेरो आमा बाउलाई भन्नु घर लागेको म मेरो नोकरीलाई छोड्दैछु my father got very angry again. मेरो बाउ भने यति न रिसायो You want to leave, who will give you PF? अनि बाउले मलाई सोधे कि नोकरी छोड्छस् भनेदेखि तँलाई भोलि पर्सिको पीएफ को पैसा कसले दिन्छ You work in government, you get PF. अनि कमसेकम तिमी यहाँनिर सरकारी काम गर्दैछौ तिम्रो भविष्य चाहिँ एकदम सुनिश्चित छ तिमीलाई दुःख हुँदैन भविष्यमा पैसा Now you going to serve God, who is going to give you? अब तिमीले तिम्रो भगवानको ईश्वरको सेवा गर्छौ भने कसले तिमीलाई हेरचाह गर्छ All this salary will they give you? अनि तिमीलाई पैसा दिन्छ तलब दिन्छ He thought I'm mad. अनि तिमीले सम्झे कि म पगली भएछु He said I'm stupid. तिमीले मलाई भने कि तँ जस्तो मूर्ख कोही पनि छैन रहेछ Gave you all the education, gave you found for you a job, everything. You are losing your mind. अनि मेरो बाबुले भने यति साह्रो त मूर्ख र काममा लाग्दो रहेछस् कि तँलाई यत्रो पढाए नोकरी धन्दा दिलाए लास्टमा सबै कुरा छोडेर जान्छु भन्दैछस् Meanwhile, they also know that God was doing a work in my life. उनीहरूलाई यो कुरो पनि थाहा हुँदै थियो कि बिस्तारै कि परमेश्वर मेरो हृदयमा परमेश्वर मेरो जीवनमा काम गर्दै हुनुहुन्छ They saw changes in my life. उनीहरूले कतिवटा परिवर्तन मेरो जीवनमा भइरहेको They saw the blessings in my life. उनीहरूले मेरो जीवनमा आइराखेका आशिषलाई पनि देख्दै थिए So eventually, I had to leave my job. अनि अन्तमा समय आयो जब मैले मेरो नोकरीलाई छोडिदिएँ I tendered my resignation अनि मैले त्यो रेजिग्नेसनको चिठीलाई मैले दरखास्तमा मैले सिग्नेचर गरेँ and began to serve the Lord. अनि म परमेश्वरलाई म पूर्णकालीन सेवकाईमा निस्केँ I began to help Sadhuji in Jesus Ministries. म साधुजीको जिसस मिनिस्ट्रीजमा सहायता गर्न लागेँ And during at that time, I met my husband Andrew. अनि त्यो समयमा मैले मेरो भविष्यमा मेरो हुनेवाला श्रीमान एन्ड्रूलाई भेटाएँ He was staying in Kalimpong. तिनी कालिम्पोङबाट हुन् and he came to do his Bible study. अनि तिनी बाइबल स्कुल गर्नका निम्ति सिङ्गापुरमा आएको थियो त्यसरी नै मैले तिनलाई भेटेँ He was the associate of Sadhuji who goes with Sadhuji to Nepal, Tibet to do the Nepalese and Tibetan work. अनि साधुजीलाई नेपालमा अनि तिब्बतमा विभिन्न ठाउँहरूमा जानका निम्ति तिनले सहायता गर्दा रहेछन् अनि साधुजी सँगसँगै तिनी हिँड्दा रहेछन् So when we met, God spoke to us and told that this is the man that I have for you. अनि जब तिनीसित मेरो भेट भयो अनि हामी दुवैजनासँग प्रभु बोल्न लाग्यो भने प्रभुले भन्नुभयो कि यो जाने मैले तिम्रो निम्ति छानेको दुआ हो So with the blessings of Sadhuji and my parents, साधुजीको आशीर्वाद अनि मेरो परिवारको आशीर्वादद्वारा we decided to get married. हामीले निश्चय गरे कि हामी बिहा गर्छौं So I came to Kalimpong. म कालिम्पोङमा आएँ And I knew God spoke to me that this is the place I wanted to move. अनि त्यतिबेला पनि प्रभुसँग
बोल्नुभएको यो ठाउँमा चाहिँ म चाहिँ तिमीलाई लिएर आउन चाहन्छु तिमीले इच्छा भन्नुभयो to come and serve him. अनि यहाँनिर आऊ अनि म तिमीले मेरो सेवाकाई गर्नेछ भनेर उहाँले गर्नुभयो Just before our wedding date was fixed, अनि हाम्रो बिहाको तारिख निर्णय हुनुभन्दा अलिकति अगाडि my husband became sick. मेरो लोकले बिमार हुन लाग्नुभयो It was a simple lung infection that he had. अनि तिनको लङ्समा तिनको त्यहाँनिर कतिवटा इन्फेक्सन थियो कतिवटा बिमारी थियो He went for treatment. तिनलाई उपचार गरियो He was improving. अनि तिनको उपचार राम्रै हुँदै थियो And some of my friends told me, why don't you postpone the marriage? कतिजना मेरो साथीहरूले मलाई के भन्ने सुझाव दियो भनेदेखि तिम्रो बिहाको तारिख अलिक पछाडि सार न So we prayed. अनि त्यसै कारण हामी प्रार्थना गर्न लाग्यौँ And God said no to go forward with the wedding. अनि प्रभुले मलाई भन्नुभयो होइन तारिख सार्नु हुँदैन त्यही तारिखमै बिहा गर So we went ahead with the wedding. अनि हामी अब बिहाको लागि तयार हुन लाग्यौँ We got married. हाम्रो बिहा भयो And 2 months after marriage, अनि बिहा भएको 2 महिना बादमा he became very sick. तिनी यति साह्रो बिसन्चो भए The lung infection became like TB. अनि त्यो जुन चाहिँ लङ्सको इन्फेक्सन थियो त्यो चाहिँ बढेर अब टिबीको क्षयरोग भयो So we brought him to hospital. अनि हामीले त्यसलाई अस्पतालमा लग्यौँ Since Saluji was a spiritual son and Saluji loved him very much, सालुजीले तिनलाई साह्रै माया गर्नुहुन्थ्यो किनभने तिनी सालुजीको लागि एकदमै छोरा जस्तै थिए he was Saluji's one of the first convert when he was in the Hills ministry. अनि जब सालुजी पहिलोचोटि कालिम्पोङमा आउनुभयो उहाँले उहाँको सेवकाईद्वारा परमेश्वरको राज्यमा आउने तिनी पहिलो फल हुनुहुन्थ्यो And he used to follow Saluji to be his interpreter. अनि सालुजी सँगसँगै सालुजीको लागि अनुवाद गर्दै तिनीले सहायता पुर्याउँदै सालुजीसँग हिँड्नुहुन्थ्यो He was very faithful. अनि तिनी एकदमै विश्वासयोग्य व्यक्ति थिए And he was a very good worship leader अनि एकदमै असल आराधक थिए तिनी and a youth leader in the hills. अनि त्यो पहाडी खण्डमा त्यतिबेला तिनी युवाहरूको अगुवा थिए So Saluji wanted to give him the best medical help. अनि सालुजीले तिनलाई पूरा रूपले तिनको जति पनि त्यो दबाई पानीमा सहायता गर्न चाहनुभयो So we went to the hospital for treatment. अनि हामी अस्पतालमा गयौँ तिनलाई लिएर उपचारको लागि And when Saluji also stayed with him to look after his son. अनि यसरी तिनलाई हेरविचार गर्नका लागि देखभाल गर्नका लागि सालुजी पनि कतिचोटि बस्नुभयो One day the Lord told him, what are you doing here? You're supposed to go to Tibet for ministry. अनि एक दिन परमेश्वरले सालुजीलाई भन्नुभयो तँ यहाँनिर किन यहाँनिर बसिराखेको छस् तँ त तिब्बतमा जानुपर्छ प्रचार गर्नको लागि So Saluji told me that I have to go and do this Tibet work. अनि सालुजीले मलाई भन्नुभयो कि मलाई चाहिँ परमेश्वरले तिब्बतमा जानु भनेर भन्दै हुनुहुन्छ म जाँदैछु At that time Saluji told the Lord that my son is not well. अनि त्यतिबेला सालुजीले परमेश्वरलाई भन्नुभयो प्रभु मेरो छोरा चाहिँ बिमार छ And the Lord said that I will take him home. अनि प्रभुले तिनलाई भन्नुभयो म तिमीलाई घर लान्छु So Saluji thought that God will heal him and bring him home. So Saluji told me, God is going to heal Andrew. I'm going to do the Tibet work. Within a week, you will come after the Tibet work. I will meet you and we'll have a grand reception in Kalimpong. अनि सालुजीले भन्नुभयो कि परमेश्वरले एन्ड्रुलाई जाति पार्छु भनेर भन्दै हुनुहुन्छ घरमा तिमी जान्छौ भनेर भन्दै हुनुहुन्छ त्यसकारणले गर्दाखेरि म परमेश्वरको सेवाकाई गर्नको लागि नेपालमा तिब्बतमा जान्छु अनि फर्केर जब हामी आउँछौँ ऊ पनि जाति भइसकेको हुन्छ अनि त्यसपछिबाट जब हामी घरमा कालिम्पोङमा फर्किन्छौँ एउटा ठुलो विवाहको भोज हामी त्यहाँनिर दिनेछौँ At that time his health was improving. अनि त्यो समयमा तिनको स्वास्थ्य चाहिँ बिस्तारै प्रगति हुँदै थियो The chief doctor told him that all the test reports are good. You can bring him home in the next few days. अनि त्यहाँको सबैभन्दा प्रमुख चिकित्सकले यो भने कि तिनको स्वास्थ्यमा लगातार सुधार भइराखेको छ अब कति समय बादमा चाहिँ तिमीको छुट्टी हुनेछ अनि तिमीले यसलाई घरमा लिएर जान सक्छौ I remember my husband even when he was in hospital he was always praising God. अनि मलाई थाहा छ कि जब मेरो श्रीमान चाहिँ अस्पतालमा हुन्थ्यो त्यस बेला पनि तिनको मुखबाट लगातार परमेश्वरको प्रशंसा निस्किरहन्थ्यो He was always praying. तिनले जहिले पनि प्रार्थना गरिराखेका हुन्थे So Saluji left. अनि सालुजी जानुभयो यसरी And just within a few days we are supposed to be discharged and I'm supposed to go with him to Kalimpong. अनि अब समय आउँदै थियो मैले के आशा गरिराखेको थिएँ भने तिनको अवस्था अझै राम्रो हुँदै जान्छ अनि डाक्टरले छुट्टी दिन्छ अनि हामी फर्केर कालिम्पोङमा आउँछौँ Doctor said he's healed. You can bring him home. अनि डाक्टरले भन्दै थिए कि यिनी धेरै राम्रो निको भएका छन् अब कति समय बादमा चाहिँ तिमीले उसलाई घरमा लिएर जान सक्छौ Suddenly, अचानक his BP dropped and he was speaking in tongues. अनि त्यसबेला तिनी अन्य भाषामा प्रार्थना गर्दै थिए I thought he's speaking in Nepali.
अनि मैले सम्झिँदै थिएँ त्यति बेला कि सायद तिमीले त नेपालीमा बोल्दै होला नि। So I quickly asked his cousin brother who was staying with me. अनि मसित बसिराखेको तिनको भाइ बनेर मैले सोधेँ, Is he telling something? Is he telling something? के यिनले के भन्दैछ भनेर मैले सोधेँ। And he heard, he said, no, he's not talking in Nepali. अनि तिमीले यसो सुने अनि भने कि उनले त नेपाली भाषा बोलेको छैन, He's speaking in tongues. ऊ त अन्य भाषामा प्रार्थना गर्दैछ। So we didn't know what was going on. अनि हामीले बुझेन कि के हुँदै थियो त्यति बेला। Suddenly his BP dropped. अचानक उसको ब्लड प्रेसर एकदमै तल झर्यो। And the doctors came and brought him into intensive care unit. अनि डाक्टरहरू दौडेर आए अनि उनीलाई आइसियूमा लगेर गए। At the intensive care unit where the doctors were putting in tubes, they closed the door and told me I can't come in. अनि डाक्टरहरूले उसलाई भित्र लगेर गए आइसियूमा। अनि आइसियूमा लगेर जाँदाखेरि उनीहरूले मलाई दैलो बन्द गरेर मलाई भने तिमी भित्र आउनु पाउँदैनौ। I was just there waiting outside and praying. अनि म त्यहाँनिर बाहिर उभिएर लगातार प्रार्थना गर्दै थिएँ। At that time I saw my spiritual eyes were open. त्यति बेला मैले मेरो आत्मिक आँखा खोलिराखेको देखेँ। First time my spiritual eyes were open. मेरो जीवनमा पहिलोचोटि मेरो आत्मिक आँखा खोलियो। I saw Jesus. मैले यीशु प्रभुलाई देखेँ। He was wearing a white beautiful gown. उहाँले अति नै सुन्दर सेतो गाउन लाउनु भएको थियो, full of glory in his face. अनि उहाँको मुहार यति साह्रो महिमाले चम्किएको थियो। I saw him going straight to the intensive care unit. मैले उहाँलाई त्यो आइसियू भित्र बस्दै गर्नुभएको देखेँ। And he said, on the third day I will raise him up. अनि प्रभुले मलाई के भन्नु भने तेस्रो दिनमा म यिनलाई खडा गर्नेछु। And he said, my grace is sufficient for you. मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ उहाँले मलाई भन्नुभयो। At that time when I finished that vision, जसै त्यो दर्शन सिद्धियो, the nurse came tapping me and said, now you can go in and see your husband is well. अनि नर्स दौडेर आयो ममा अनि मलाई यसरी ढाडमा थप्पा पार भनेर भित्र जाऊ गएर तिम्रो लोग्नेसित भेट गर्न लागि हुन्छ तिमी ठिकै छन्। So I went in, I saw him. मैले म भित्र गएँ, मैले त्यसलाई हेरेँ। He was okay, he was able to talk. अब तिनी बोल्न सक्ने अवस्थामा थिए। So I told him what I saw in the vision. अनि मैले तिमीलाई बताएँ मैले दर्शनमा के देखेँ। He smiled. तिनी मुस्कुराए। He said, God will look after you. अनि तिमीले मलाई भने परमेश्वर तिम्रो हेरचाह गर्नुहुन्छ। I didn't understand. मैले बुझिनँ। I was thinking 3 days God is going to raise him up. अनि मैले भने कि प्रभुले मलाई भन्नुभएको 3 दिन बादमा चाहिँ परमेश्वर तिमीलाई खडा गर्नुहुन्छ। And we are going home for our reception. अनि अब हामी हाम्रो घरमा गएर चाहिँ ठुलो विवाहको भोजलाई दिनेछौँ। The second day, दोस्रो दिन, on the second day, as usual, I went to his room to visit him. अनि दोस्रो दिन म तिनीसित भेट गर्नको लागि तिनको कोठामा जान चाहन्थेँ। You know, in intensive care, you can't go and stay. You can only go and visit and come. तपाईलाई थाहा छ कि आइसियूमा हामीलाई जहिले पाए तहिले हामी पस्न पाउँदैनौँ अनि त्यहाँ गएर बसिरहन पनि हामीलाई दिँदैन, हामी जानुपर्छ, हेर्नुपर्छ, फर्केर आइहाल्नुपर्छ। I opened the door to go in. म जसै मैले दैलो खोले भित्र जानको लागि I couldn't go in. मलाई भित्र पस्न दिएन। His bed was full of glory. तिनको भित्र पसौँ भनेर भन्दाखेरि तिनको त्यस पलङको वरिपरि यति ठुलो महिमाको ज्योतिलाई मैले देखेँ। Do you know when the sun is shining bright sun is shining bright, you know, the whole yellow glory light? तपाईले जब कुनै एउटा घामको किरण चाहिँ डल्लै भित्र बस्दाखेरि चाहिँ त्यसको यति साह्रो त्यो आँखालाई पनि आँखाले एकदम अन्दाज तुल्याउने त्यो ज्योतिलाई तपाईँले देख्नुहुन्छ त्यस्तै थियो। Immediately I couldn't go in, I bounced back. अनि भित्र पसौँ भनेर भन्दाखेरि यति साह्रो उज्यालो ज्योति त्यहाँ रहेछ, म भित्र पस्न सकेन, म बाहिर निस्केँ। The word of God says, when the glory of the Lord come, no man shall come near. अनि मैले के थाहा पाएँ अनि एउटा के भनेर राख्नु भएको थियो भने चाहिँ परमेश्वरको त्यस ठुलो शक्तिशाली महिमा चाहिँ त्यहाँ भित्र बसिराखेको छ। When I bounced back, I didn't know why I couldn't go in and see him. अनि म भित्र बस्न सकेन, म बाहिर निस्केँ अनि मलाई थाहा भएन म किन भित्र पस्न सकिनँ। I began to sit outside the chairs they had kept. अनि बाहिर राखेको चौकीमा म बसेँ। I sat outside for a while. अनि मैले सोचेँ एकछिन यहाँनिर बस्नु पर्यो। After 1-2 hours, I went in to see him. अनि 1-1.5 घण्टाका बाद म भित्र गएँ त्यसलाई हेर्नका लागि। On the third day, तेस्रो दिनमा early morning, एकदमै बिहान I was there with him म तिनीसँगै थिएँ to give him milk. तिनलाई दुध पियाउनका निम्ति म थिएँ। After drinking the milk, he went to be with the Lord. तिनले दुध पिए अनि त्यसपछिबाट तिनलाई प्रभु उठाउनु भयो। He just his last words that God will look after you. अनि तिनले फेरि पनि अन्तिमचोटि मलाई भने परमेश्वर तिम्रो ख्याल राख्नुहुन्छ। I was shocked. I was devastated. मैले यति साह्रो छक्कै परेँ। I was expecting on the third day to God to raise him up. मैले के आशा गरेको थिएँ भनेदेखि परमेश्वर तेस्रो दिनमा यसलाई पूरा रूपले निको पार्नुहुन्छ। I gave everything to the Lord. मैले परमेश्वरलाई सबै कुरा
को दिए I went, I gave my family, मैले मेरो परिवार पनि उहाँको वेदीमा चढाएँ I stood for God, म परमेश्वरको लागि एक्लै खडा भएँ I laid my career, मैले मेरो नौकरी धन्दा सबैको पनि वेदीमा अर्पण गरेँ faithful, be Christian, एउटा विश्वासयोग्य इसाई भएँ म love Jesus. प्रभुलाई यति साह्रो माया गर्ने भएँ I was shocked. म छक्कै भएँ I didn't know what was happening, बुझ्नै सकिनँ के भयो but I trusted in God. तर मैले परमेश्वरमाथि भरोसा राख्ने I रहेछु know my God will never make a mistake. मलाई थाहा थियो त्यस बेला पनि मैले यो कुरालाई बुझिराखेँ कि परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न I know my God loves me. मलाई थाहा थियो त्यस बेला पनि मेरो परमेश्वरले मलाई माया नै गर्नुहुन्छ I didn't know where I got the faith. अनि मलाई थाहा छैन त्यो विश्वास कहाँबाट आयो In that hospital, I had some Nepalis who also came for treatment. अनि त्यो अस्पतालमा मैले कतिजना नेपालीहरूलाई भेटाएँ जो त्यहाँनिर ट्रिटमेन्टको लागि आएका थिए This Nepali girl always would come and talk to me. अनि यो नेपाली दिदीबहिनीहरू ममा आउँथे मसित मेरो बात मार्थे She was a Hindu girl. तिनी एउटा हिन्दू स्त्री थिइन् I used to share the gospel to her. तिनलाई मैले परमेश्वरको सुसमाचार सुनाउने मौका पाएँ When she came to see me, I told her God is good and God is a healer. तिनी मौका आए अनि मैले तिनलाई भन्ने गर्थेँ कि हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ निको पार्नुहुन्छ Even when I feel that why God is done, but yet I was sharing the gospel, telling that my God is a healer. अनि जब म यस्तो खालको परिस्थितिबाट भएर गइराखेको थिएँ र भए तापनि तिनलाई भन्न यो कुरो भन्नलाई परमेश्वरले मलाई सक्षम तुल्याउनु भयो कि हाम्रो परमेश्वरलाई भलो हुनुहुन्छ अनि उहाँले निको पार्नुहुन्छ In the medical certificate of my husband's death certificate, it's put under the reason of death a question mark. अनि मेरो श्रीमानको जुन चाहिँ त्यो मेडिकल सर्टिफिकेट हुन्छ किन तिनको मृत्यु भयो के कारणले गर्दा मृत्यु भयो भन्ने कुरामा चाहिँ डाक्टरले प्रश्न चिन्ह लगाएको छ Medical science couldn't detect why he died. अनि मेडिकल विज्ञानले चिकित्सा विज्ञानले बताउनै सकेन कि तिनी कसरी मरे But I know that God took him home. तर मलाई यो कुरो थाहा छ कि परमेश्वरले तिनलाई घरमा लैजानु भयो For a work he has in the last days with my husband. किनभने यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले मेरो श्रीमानको जीवनबाट शक्तिशाली के कुरो गर्न चाहनुहुन्थ्यो My heart was broken. मेरो हृदय यति साह्रो तोडियो As a woman, एउटा स्त्री भएको नाताले all my dreams got shattered. मेरो सारा सपनाहरू नथालिङ भयो I rebuilt a new beautiful house. मैले एउटा नयाँ घर सँगै बस्नको लागि हाम्रो दाम्पत्य जीवनको लागि एउटा नयाँ घर मैले बनाएको थिएँ Looking forward to go and live with him. एउटा ठुलो आशा अनि विश्वासको साथमा कि हामी दुवैजना हाम्रो भविष्य त्यहाँ बिताउँछौँ I went to the new house with his dead body. अनि तिनको मृत शरीरलाई लिएर म मेरो नयाँ घरमा जानु पर्यो I just couldn't say anything to anybody, express anything to anybody. मैले कसैलाई केही पनि भन्नै सकेन मसित भन्नुपर्ने कुरा केही पनि थिएन God became very real in my life. परमेश्वर यति साह्रो वास्तविक हुन लाग्यो मेरो जीवनमा He began to hold me tight to him. अनि परमेश्वरले मलाई गहिरोसँगले समाति राख्नु भएको मैले अनुभव गरेँ He strengthened me. उहाँले मलाई बल दिनुभयो त्यति बेला No human words was able to comfort me. मान्छेको कुनै पनि मान्छेको वचनले चाहिँ मलाई कहिले पनि सहायता गर्न सकेन त्यो समयमा Only the hand of God was able to comfort me. परमेश्वरको हातले मात्रै मलाई त्यस बेला सम्हालेको थियो You hold close to me. उहाँले मलाई यति साह्रो गहिरोसँगले अँगाल्नु भयो At that time at the funeral, अनि जब त्यस फ्युनरलको दिन थियो Brother Rohit shared to you about how I made this prayer. अनि अघि तपाईँलाई ब्रदर रोहितले बताउनु भयो मैले कसरी प्रार्थना गरेँ भन्ने कुरा I didn't know where I got the faith, how I got the words, I made that prayer. मलाई पनि थाहा छैन कि त्यो दिन मैले कसरी त्यो प्रार्थना गरेँ किन त्यो प्रार्थना गरेँ मलाई नै थाहा छैन I said, Lord, you took one Andrew, but I pray in this nation many youths will be raised. अनि मैले परमेश्वरलाई यति बेला त्यही नै भनेको प्रभु म आजको दिन मेरो लोग्नेलाई एन्ड्रुलाई म यहाँनिर जमिनमा म गाड्दैछु तर म यो विश्वासको साथमा तपाईँलाई हजारौँ एन्ड्रुलाई उत्पन्न गर्नुहुन्छ My dear friend Mamata was with me at that time. अनि त्यो समयमा मेरो साथी ममता मसँगै थियो She's a very close friend of mine. तिनी एकदमै मसित गहिरो मेरो मित्र हुन् Very close friend of my husband too. अनि मेरो श्रीमानको पनि एकदमै गहिरो साथी दिदी हुन् So at that time I made that prayer. अनि त्यति बेला मैले त्यो प्रार्थना गरेँ And after that prayer, after the funeral, during the funeral, I sensed God very tangibly standing beside me and holding me and comforting me. अनि जब त्यो फ्युनरलको कुरा त्यहाँ भइरहेको थियो त्यो फ्युनरल हुँदै गर्दा मैले परमेश्वरलाई यति साह्रो वास्तव यति साह्रो रियल मेरो छेउमा उभिराख्नु भएको अनि मलाई यसरी पछाडिबाट अङ्गाहरू मारिराख्नु भएको मैले अनुभव गरेँ His love surrounded me. उहाँको प्रेमले चाहिँ मलाई मेरो वरिपरि घेरिराखेको थियो No words could express that love that He poured on me. अनि उहाँले जुन चाहिँ प्रेम चाहिँ मलाई
पोखेर राख्नु भएको थियो त्यो कुरोलाई वर्णन गर्न मसित शब्द छैन And my mother-in-law was such a beautiful woman. अनि मेरो सासुआमा एकदम अति नै सुन्दर स्त्री So she told me, now why don't you take a break and go home? Sorry? Go home and spend time. His love surrounded me. उहाँको प्रेमले चाहिँ मलाई मेरो वरिपरि घेरिराखेको थियो. No words could express that love that he poured on me. अनि उहाँले जुन चाहिँ प्रेम चाहिँ मलाई पोखेर राख्नु भएको थियो त्यो कुरोलाई वर्णन गर्न मसित शब्द छैन. And my mother-in-law was such a beautiful woman. अनि मेरो सासुआमा एकदम अति नै सुन्दर स्त्री So she told me, now why don't you take a break and go home? Sorry? Go home and spend time. अनि के तिमी फर्केर तिम्रो आमा बाबु कहाँ जाऊ अनि तिम्रो समय त्यहाँनिर व्यतीत गर भने तिमीले मलाई भने get strong and you come back. अनि बलियो हो अनि त्यसपछि तिमी आउन सक्छौ. So that 1 year I took a break. अनि त्यो एक साल मैले एक प्रकारको अवकाश लिएँ भनेर भनौँ छुट्टी लिएँ. I began to spend more time with God. मैले परमेश्वरसँग अझै बढी रूपमा समय बिताउने थालेँ. Outside I was very strong. बाहिरबाट यसो हेर्दाखेरि म बलियो देखिन्थेँ. Everybody would tell me, you're so strong, so bold. अनि हरेकले आएर मलाई के भन्थ्यो भनेदेखि तिमी त बलियो रहेछौ, तिमीले यो कुरोलाई यस्तो प्रकारले यो कुरोलाई तिमीले ह्यान्डल गर्यो भनेर भन्थ्यो. In my bedroom I used to cry. तर म मेरो कमरामा मेरो सुत्ने कमरामा म रोएको चाहिँ कसरी पनि I used to cry. म रुन्थेँ मेरो I used to get angry with God. परमेश्वरसित म रिसाउन थाल्थेँ. Why did you do this to me? किन चाहिँ यस्तो हुन दिनु लगाउने मलाई? What did I do? मैले के गरेँ? I used to get angry with God. परमेश्वरसित म रिसाउन लागेँ. I didn't understand. मैले बुझ्दिनँ त्यति बेला. Each time when I used to cry, हरेक चोटि जब म रुन्थेँ God would just put me to sleep. परमेश्वरले मलाई सुताउनुहुन्थ्यो. I don't know where I would get the sleep. I would sleep. अनि अचम्म कहाँबाट निद्रा आउँछ भन्छु म सबै सुति पठाउँदिनँ. Whenever I think of my husband, जब म मेरो श्रीमानको बारेमा सोच्थेँ, because I loved him. किनभने म उनलाई प्रेम गर्थेँ. He was my first love. तिनी मेरो जीवनको पहिलो प्रेम थियो. He would put me to sleep. अनि उहाँले मलाई कहाँबाट निद्रा ल्याइदिनुहुन्थ्यो. The morning when I wake up, I used to feel very upset. You know, I can't even miss my husband. अनि बिहान उठेर आफैसँग रिस उठ्थ्यो. अरे नोकरी मरिरहेछ, कहाँबाट मलाई निद्रा लागेको? Every time I would put me to sleep. हरेक चोटि जब मलाई मन दुख्थ्यो सुताइदिइहाल्नुहुन्थ्यो. He looked after me. उहाँले मलाई यस्तो प्रकारले हेरचाह गर्नुभयो. God protected my soul even being sad. परमेश्वरले यो समयमा पनि मेरो प्राणलाई यस्तो प्रकारले जोगाएर राख्नुभयो. But I was very angry. तर म परमेश्वरलाई एकदमै क्रोधित थिएँ. I said, Lord, you can take Andrew away from me. अनि मैले परमेश्वरलाई एक दिन भने, परमेश्वर तपाईँले मेरो लोग्नेलाई लैजानु मलाई थाहा छ. So I make Andrew's picture speak. अनि मैले एन्ड्रुको ठुलो फोटो मैले बनाएँ. I put his picture all over my room. अनि मैले ठिकै छ लानु भयो केही छैन तर म यो नक्सा सबै यहाँ राख्छु. I was angry with God. One part of me I understand, but the other part I'm human. मेरो मनभित्र दुई प्रकारको विचारको द्वन्द थियो. एउटा मनले भन्थे ठिकै छ परमेश्वरले रिसाउनु हुँदैन, अर्को मनले भन्थे किन चाहिँ ल्याउनु उहाँले. I told God, you took Andrew, now you can't take him away from me. I see him every day. अनि मैले परमेश्वरलाई चुनौती दिएँ. मैले भने तपाईँले लानु ठिकै छ मलाई के गर्नु तर यो नक्सा म यहाँ राख्छु उसको सम्झना चाहिँ कसरी लानु हुँदो रहेछ म हेर्छु. One day, एक दिन God spoke to Saruji. परमेश्वर साथीसँग बोल्नुभयो. And Saruji told him what I was doing. अनि परमेश्वर साथीलाई भन्नुभयो मैले मेरो कमरामा सुत्ने कमरामा के गरेको थिएँ. I can't carry this to anybody, you know. I'm putting my husband's photos all over the thing I'm mad. अनि मैले कसैलाई भनेँ किनभने यो चाहिँ अरूको लागि एउटा बकरास कुरा थियो. मेरो वृद्ध लोग्नेको नक्सा चाहिँ चारपट्टि मैले फोटोमा लगाउनु. So as usual, I went to work. अनि सधैँ जस्तो म काम गर्न गएँ. I was still serving. Saruji told me, you pray and you decide what you want to do, whether you want to serve the Lord or you want to go back to your job. अनि साथीले त्यस बेला मलाई समय दिइराख्नु भएको थियो. अनि भन्दै हुनुहुन्थ्यो कि तिमी प्रार्थना गर्नु अनि हेर कि तिमी तिम्रो नोकरी छोड्न चाहन्छौ या तिमी पूर्णकालीन सेवाकाईमा आउन चाहन्छौ. Because Saruji, as a son, losing his son is also, he was going through grief moments. अनि किनभने साथी पनि त्यस बेला एउटा गहिरो दुःखबाट भएर जाइराख्नु भएको किन उहाँले एन्ड्रुलाई आफ्नै छोरा जस्तो माया गर्नुहुन्थ्यो. And I also was his spiritual daughter. अनि म उहाँको लागि उहाँको आत्मिक छोरी नै समान थिएँ. And it was also difficult to see him, me going through this. अनि उहाँलाई दुःख थियो. उहाँले मलाई जुन चाहिँ अवस्थाबाट भएर म गइराखेको थिएँ त्यो मेरो हेर्नु चाहिँ उहाँको लागि पीडादायक थियो. Meanwhile, my officers, when they heard what happened to me, अनि जब मेरो अफिसलाई थाहा भयो कि म कुन चाहिँ प्रकारको
प्रकारको परिस्थितिबाट भएर गइराखेको छु. They came to see me and told me to come back to work. अनि उनीहरू मेरो मलाई भेट गर्न लागि आए अनि उनीहरू आइकन भनेको अब तिमी काममा आऊ. They said I'll give you the same salary where you stopped. अनि उनीहरूले भने कि तिमीले हाम्रो फेरि हाम्रो नोकरीमा जोइन गर्न सक्छौ जुन चाहिँ तिमीलाई हामीले तलब दिँदै हामी त्यति नै दिन्छौँ. Come back. आऊ फर्केर. You'll feel good. तिमीलाई राम्रो हुन्छ किनभने कम से कम तिम्रो टाइम पास हुन्छ. I prayed. अनि मैले प्रार्थना गरेँ. The Lord said no. प्रभुले भन्नुभयो होइन जाँदैन. So I decided to stay in where I am called. So I decided to serve in the ministry. अनि यसरी जब परमेश्वरले नजाऊ नोकरीमा भनेर मैले निर्णय गरेँ कि म चाहिँ परमेश्वरको सेवाकार्य गर्छु. So I was going in to help in the ministry doing the administration works. अनि साधुजीको प्रशासनको त्यस क्षेत्रमा उहाँको सेवाकार्यमा मैले सहायता गर्दै थिएँ. At that time, one day in the morning, Sadhuji asked me, अनि एक दिन बिहान साधुजीले मलाई भन्नुभयो, "Do you have Andrew's picture in your wallet?" He asked me. अनि उहाँले भन्नुभयो, तेरो त्यो वालेटमा तेरो सानो पर्समा एन्ड्रोको नक्सा राखेको छस् भन्नुभयो. I said, yes, I have. अनि मैले राखेको छु. You know, women, we always keep pictures of our friends, husbands, father, mother. तपाईँलाई थाहा छ कि दिदीबहिनीहरूले जहिले पनि आफ्नो श्रीमानको या त नानीहरूको या त आमा बाबुको कसैको नक्सा उनीहरूले फोटो राखेको हुन्छ उनीहरूको पर्समा. So I had. I said, yes, I have. अनि मैले मसँग छ. So show me. I want to see how my son. I want to see my son. अनि मैले भन्नु खै निकालेर देखाउ त कस्तो देख्दछ हेरौँ. So nicely I taken to give it. अनि मैले खोलेर निकालेर उहाँलाई दिएँ. He took the picture. उहाँले त्यस नक्सालाई हातमा लिनुभयो. He tore in picture. उहाँले च्याचुक पारेर दिनुभयो. And he threw it. अनि उहाँले फ्याँकिदिनुभयो. I got shocked. म छक्कै परेँ. So what are you doing? अनि मैले के गर्नुभएको? I said, is this you are doing in your room? अनि उहाँले भन्नुभयो घरमा यसरी गरेको छ हैन भन्नुभयो. Are you keeping all these pictures in your room? तिम्रो कोठामा वरिपरि गरेर ठुलो बनाएर राखेको छ हैन भन्छु. And telling God all these things? अनि मैले अनि परमेश्वरलाई तिमीले यसरी भन्दैछौ. I said, yes. मैले भने हो. He said, remove that. अनि उहाँले भन्नुभयो सबै फोटो निकाल. Don't let this evil thing, because if I'm not right, the spirits can come and take control and I can be deceived. अनि किनभने यदि मेरो मन सफा छैन सही छैन भनेदेखि त्यो नक्साद्वारा दुष्ट आत्माले कतिचोटि मलाई सफाउन सक्छ. He said, don't get angry with God. अनि उहाँले मलाई भन्नुभयो परमेश्वरसित नरिसाऊ. God has a plan and purpose. अनि परमेश्वरसित तिम्रो लागि चाहिँ योजना छ. So many things in life that happens, we don't have answers. धेरैचोटि हाम्रो जीवनमा यस्ता खालका घटनाहरू घट्छन् जुन चाहिँ घटना किन घट्यो त्यसको हामीसित उत्तर हुँदैन. He said, but know that God is a good God. अनि उहाँले मलाई भन्नुभयो तर त्यसको बादमा पनि हामीले यो जान्नु जरुरी छ कि हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ. So God has called you for a work. अनि उहाँले मलाई भनेको परमेश्वर तिमीलाई उहाँको कामको लागि बोलाउनु भएको छ. I remember the call that he had. अनि त्यो कुरोलाई चाहिँ तिमीले समाप्त पर्छ. Broken hearted women. अनि उहाँले मलाई त्यस बेला यो सम्झना दिलाउन लाग्नु भएको कसरी पीडामा परेको मन भाँचिएका स्त्रीहरूको बीचमा सेवाकाई गर्नको लागि in order for me to be broken, in order for me to minister to the broken heart. अनि मन भाँचिएकाहरूको बीचमा सेवाकाई पुर्याउनको लागि I have to be broken. म आफै पनि मेरो आफ्नै अवस्था पनि मन भाँचिएको हुनु जरुरी थियो. Until and unless the alabaster box is broken. जबसम्म त्यस संगमरमरको त्यस घोडको जबसम्म आफै फुट्दैन थियो the fragrance can come out. त्यहाँ भित्रबाट त्यो सुवासना चाहिँ निस्केर आउन सक्दैन. And that's when I began to accept what happened in my life. अनि त्यति बेला मात्रै मैले मेरो जीवनमा परमेश्वरले जे गर्दै हुनुहुन्थ्यो त्यस कुरोलाई स्वीकार गर्न सक्षम भएँ. I stopped questioning God. परमेश्वरलाई प्रश्न गर्न मैले बन्द गर्न लागेँ. I began to continue my life with God. अनि मेरो परमेश्वरको यात्रालाई मैले लगातार निरन्तरता दिन लागेँ. At that time, one day, त्यो समयमा एक दिन after 1 year of my husband's death anniversary, मेरो श्रीमान बित्नु भएको 1 वर्षको वर्षगाँठको बादमा I decided to go and visit my mother-in-law. मैले मेरो सासूलाई भेट्ने निर्णय गरेँ. At that time, I met this young man. अनि त्यो समयमा मैले त्यो जवान मानिसलाई भेटाएँ who was at the funeral. अनि जो चाहिँ त्यो फ्युनरलमा त्यति बेला हुनुहुन्थ्यो. He reminded me of the prayer I made. अनि त्यसले मलाई सम्झना गराए कि त्यो फ्युनरलको समयमा मैले कसरी प्रार्थना गरेको थिएँ. He said, sister, I was at the funeral and you prayed very loudly that the seed that God must raise young people in this city. अनि त्यसले मलाई भने कि सिस्टर मलाई थाहा छ त्यो फ्युनरलको बेलामा मैले कसरी प्रार्थना गर्नुभएको थियो कसरी म बिउलाई रोप्दैछु भनेको मलाई गर्नुभएको थियो. He said, I'm in a Bible school and each time I go through down in my Bible school, I remember the prayer that you made. अनि तिमीले मलाई भने कि म चाहिँ बाइबल स्कुलमा पढ्दैछु अनि जब पनि मेरो जीवनमा
जीवनमा कठिनाई आउँछ, समस्या आउँछ, त्यतिबेला म तपाईको त्यो प्रार्थनालाई सम्झने गर्छु। It will encourage my faith and I will move on. अनि यसले मलाई चाहिँ मेरो विश्वासको जीवनलाई बलियो बनाउँछ अनि म अगाडि बढ्न मलाई सहायता गर्छ। Today that brother is serving the Lord and is mightily used by God. अनि आज दिन परमेश्वरले त्यस भाइलाई शक्तिशाली रूपमा उहाँको राज्यको लागि चलाउँदै हुनुहुन्छ। After he said that, I was very sad. अनि जब तिनले यो कुरालाई भने त्यो सुनिसके पछाडि म एकदमै दुखी भएँ। I said, Lord, I only made that prayer, but I couldn't do anything in this nation. अनि मैले प्रभुलाई भने कि प्रभु मैले त्यो प्रार्थना मात्रै गरेँ तर मैले यो राष्ट्रको लागि यो देशको लागि केही पनि गर्न सकिनँ। During that time, Sadhuji was he was conducting some youth meetings. अनि त्यो समयमा चाहिँ साधुजीले कतिवटा युवा सम्मेलनहरू गरिराख्नु भएको थियो। This prayer Sadhuji doesn't know, only Mamata knows. अनि यो जुन चाहिँ मैले प्रार्थना गरेँ त्यो प्रार्थनाको बारेमा साधुजीले केही पनि थाहा छैन किनभने उहाँ हुनुहुन्न थियो, केवल ममतालाई मात्र यसको बारेमा थाहा थियो। Sadhuji was not around during the funeral. किनभने फ्युनरलको समयमा साधुजी उहाँ भारतमा हुनुहुन्थेन, because he was in Tibet. उहाँ तिब्बतमा हुनुहुन्थ्यो त्यसबेला। So one day the Lord told him that I wanted to do a Rise O Joshua meeting in the Himalayan region. अनि एक दिन परमेश्वरले उहाँलाई बताउनु भयो कि कसरी अराइज ओ जोशुवा भन्ने युवाहरूको सभा चाहिँ अब त्यसको आयोजना गर्नु भनिकन। I want to pour out my spirit among the young people. जवानहरूको बीचमा म मेरो आत्मालाई खन्याउन चाहन्छु भन्नुभयो and revival will take place. अनि जागृतिहरू आउनेछ भन्ने कुरा। So Sadhuji came back. साधुजी फर्केर आउनुभयो। He gathered all our staffs in Kalimpong. अनि उहाँले कालिम्पोङ होइन हाम्रो सम्पूर्ण स्टाफहरूलाई बटुल्नु भयो। So he shared this to us. अनि उहाँले यस कुरो हामीलाई बताउनु भयो। He said, I was in that meeting and God spoke to me, told me that we must in the ministry do this meeting. अनि उहाँले परमेश्वरले कसरी मलाई चाहिँ म त्यो सेवाकाईमा हुँदाखेरि जवानहरूको बिचमा एउटा सेवाकाई गर्नु भन्ने कुरो बताउँदै हुनुहुन्छ भन्ने कुरा भन्नुभयो। And he said the meeting God said must be called Joshua, Arise O Joshua. अनि परमेश्वरले उहाँलाई बताउनु भयो कि कसरी यो सभालाई चाहिँ अराइज ओ जोशुवा भन्ने नाम दिनुपर्छ। I was very surprised because when I was loving my husband, जब म एकदमै छक्कै परेँ किनभने जब मैले मेरो श्रीमानसित मेरो प्रेम प्रसङ्ग चल्दै थियो, at that time we have said that when our first child is born, a boy, he will be called Joshua. अनि त्यसबाट मेरो श्रीमानले मलाई के भन्नुभएको थियो भनेदेखि बिहा पछाडि हुने पहिलो सन्तान छोरा जन्मेको खण्डमा हामी त्यो नानीलाई जोशुवा भनेर नाम दिनेछौँ। So when Sadhuji gave this name, that the Lord told him that we are going to start this Arise O Joshua. अनि जब साधुजीलाई परमेश्वरले भन्नुभयो कि तिमीले एउटा सभा गर्नेछौ जवानहरूको सभा जसलाई चाहिँ अराइज ओ जोशुवा योशुवा उठ भनेर भनेको सभा। I knew that it was the prayer that was prayed that God is going to give birth for. अनि मलाई थाहा भयो कि परमेश्वरले मलाई भनिराख्नु भएको कुरा योशुवाको एउटा पिँढीलाई उहाँले खडा गर्दै हुनुहुन्छ। I then shared this prayer to Sadhuji. अनि म गएँ अनि मैले साधुजीलाई यो कुरोको बारेमा बताएँ। And God began to speak to me. अनि परमेश्वर मसँग बोल्न लाग्नुभयो। He said whenever the meetings is held, I want you to go on a 40 days fast. अनि परमेश्वरले मलाई भन्नुभयो कि जब जब यो सभा हुन्छ तिमी जानु भने तिमीले गएर 40 दिनको उपवास बस्नु। So this is the work I'm giving you to do. अनि तिमीले गर्नको लागि म तिम्रो हातमा यो जिम्मेवारी दिँदैछु। Spiritually you will give forth to these children. आत्मिक रूपमा तिमीले यसरी छोराछोरीहरू जन्माउनेछौ। Pray for them to be touched. अनि प्रार्थना गर कि परमेश्वरले उनीहरूलाई शक्तिशाली रूपले छुन् भनिकन। So since then when we have the meeting, अनि त्यसदेखि पछाडि हरेक सभाहरूको समयमा I will fast before the meetings. त्यो सभा हुनुभन्दा अगाडि म 40 दिनसम्म उपवास बस्ने गर्छु। Pray throughout the meetings. अनि त्यो सभामा परमेश्वरको शक्तिशाली छुवाईको लागि म प्रार्थना गर्छु। Begin to move in the meetings. अनि परमेश्वरको शक्तिशाली छुवाई त्यहाँनिर होस् भनिकन। The drug addicts began to be saved. अनि ड्रग्स एडिक्टहरूलाई परमेश्वरले छुन् भनिकन प्रार्थना गर्छु। Young people's life changed. जवानहरूको जीवनमा मैले छुटकारा भएको देखेको छु। More than 10 years we've been having these meetings. अनि हामीले लगातारसँगले 10 वर्ष हामीले बढीको समारोह गरिबस्यौँ। Today most of the young people who are in that meeting are now serving God, doing mighty great things for the Lord. अनि यो सभामा आउने थुप्रो जवान छोराछोरीहरूलाई चाहिँ हामीले यो दिनहरूमा शक्तिशाली रूपले परमेश्वरको सेवा गरिराखेको देख्दैछौँ। God just need one vessel. परमेश्वरलाई केवल एउटा भाँडाको मात्रै पात्रको मात्र जरुरत पर्छ। God needs you. परमेश्वर तपाईको आवश्यकता छ। You may be wondering how can I be used by God? तपाईलाई मनमा लागिराखेको छ कि परमेश्वरले म जस्तोलाई कसरी चुन्नुहुन्छ चलाउनुहुन्छ। In this last days God just need you. परमेश्वरले यो अन्तिम दिनमा तपाईको जरुरत छ। It is not the big people in the pulpit that God is going to raise in this last days. ठुला मानिसहरूद्वारा मात्र परमेश्वरले यो अन्तिम दिनहरूमा काम गर्नुहुन्छ भन्ने कुरो कहीँ पनि होइन। God is looking for broken vessels. परमेश्वरले भत्किएका अनि टुटेका पात्रहरूलाई खोज्दै हुनुहुन्छ। God is looking for a broken vessel who say, "Here am I, Lord." परमेश्वरले त्यो प्रकारले टुटेका अनि मन भाँचेकालाई खोज्दै हुनुहुन्छ अनि
will use you. परमेश्वर तपाईलाई चलाउनुहुनेछ. Today are you here? Today are you here? तपाईं यहाँनिर हुनुहुन्छ. Broken. तपाईं यहाँनिर मन टुटेका हुनुहुन्छ. Angry with God for what is happening in your life. तपाईमध्ये थुप्रो जनाको मनमा एउटा प्रश्न चिन्ह छ, परमेश्वर किन चाहिँ तपाईले मेरो जीवनमा यो हुन दिनुभयो? Disappointed. तपाईहरु निराश हुनुहुन्छ. Are you here? के तपाईहरु यहाँनिर हुनुहुन्छ? Do you want God to touch you? के तपाईं चाहनुहुन्छ कि परमेश्वर तपाईलाई छुएकोस्? God want to restore you. परमेश्वरले तपाईलाई पुनर्स्थापना गरेको चाहनुहुन्छ. God want to bring you back to the first love that you had for Him. तपाईले परमेश्वरको लागि पहिलोचोटि गर्नुभएको प्रेममा फेरि तपाईलाई परमेश्वरले फर्काएर ल्याउनु भन्ने चाहदै हुनुहुन्छ. God has done wonderful things in my life. परमेश्वरले मेरो जीवनमा शक्तिशाली कुरा गर्नुभयो. The only key is I look up to Him. किनभनेदेखि लगातार मैले उहाँलाई मात्र हेरिबसेँ. When Andrew left me, when Andrew left me, जब एन्ड्रूले मलाई छोडेर गए, I told God, only you can feel me. मैले परमेश्वरलाई एउटै कुरा भने, तपाईले मात्रै मलाई भन्न सक्नुहुन्छ. I will never give my heart to any man. अनि मैले त्यसदेखि बादमा कहिले पनि मेरो मन चाहिँ कसैलाई पनि दिइनँ. You will be my husband. मैले परमेश्वरलाई भने, तपाईँ मात्रै मेरो अब दुल्हा हुनुहुन्छ. And I will be your bride. म चाहिँ तपाईको दुलै हुनेछु. And since then, I have been living intimately with the Lord. अनि त्यो दिनदेखि पछाडि परमेश्वरले मलाई उहाँको गहिरो एउटा प्रेमिकाको रूपमा उहाँले मसँग लगातार बोलिराख्नु भएको छ. I am 50 years this year, 51 this year. अनि यो वर्ष म 51 वर्ष पुग्दैछु. For 20 years, God has been looking after me. लगातार बितेको 20 वर्षसम्म परमेश्वरले मेरो हेरचाह गर्नुभयो. He's more than a husband to me. अनि उहाँ चाहिँ मेरो लागि मेरो दुल्हा भन्दाखेरि अझै बढी गरेर हुनुहुन्छ. He's given me good health. उहाँले मलाई स्वस्थ शरीर दिनु. I have gone through loneliness. म सारा संसारमा घुम्न सक्छु. You name it, as every woman, whatever you have gone through, I have gone through. अनि सायद हुन सक्छ कि तपाईहरु त्यो हरेक एउटा त्यो कुराबाट भएर जानु भएको छ, जुन चाहिँ कुराबाट भएर म गइराखेको छु. Every phase of my life, God has been training me. तर हरेक मेरो जीवनको हरेक पलहरुमा परमेश्वर मसँग सारै वास्तविक हुनुभयो. In this last days, He's looking for a company of women who will have an intimate walk with Him. यो अन्तिम दिनमा परमेश्वर यस्तो खालको एउटा दुलै एउटा स्त्रीको एउटा दललाई उहाँले खोज्दै हुनुहुन्छ जो चाहिँ उहाँसँग गहिरो सम्बन्धमा हिँड्छ. Do you want that walk with God? के तपाईँ परमेश्वरसँग त्यस्तै घनिष्ठतामा हिँड्न चाहनुहुन्छ? For God to take control of your life, तपाईको जीवनलाई परमेश्वर नियन्त्रण गर्नका लागि, to come out of your bondages and struggles, हाम्रो बन्धनहरुबाट हाम्रो संघर्षहरु भन्दाखेरि माथि उठेर परमेश्वरलाई पक्राउनका लागि. Amen. आमेन. For those who want the breakthrough, I want you to rise up. तपाईहरुमध्ये जति जना आफ्नो जीवनमा परमेश्वरले एउटा छुवाई ल्याउनुहुन्छ, मेरो जीवनलाई उहाँले छुनुहोस् भन्ने कुरा चाहनुहुन्छ, तपाईहरु उठ्न सक्नुहुन्छ. For those who want to walk the close walk with God, परमेश्वरसित गहिरोसित हिँड्न चाहनेहरु मात्रै खडा हुनुहोस्. today make a decision, Lord, I want you first in my life. आज दिन तपाईहरुले निर्णय गर्नुपर्छ कि प्रभु म तपाईसँग घनिष्ठ भएर हिँड्न चाहन्छु. Enough of all these years, Lord, यत्रो वर्षभरिको समयमा प्रभु of following men, हामी मान्छेलाई हामीले पछ्यायौं, of following my mind, अथवा हामीले हाम्रो वरिपरिका कुरालाई पछ्यायौं, of following my traditions, Lord. मैले मेरो परम्परालाई पछ्याउँदै आएँ प्रभु. Today I make a decision, Lord. आज दिन म एउटा निर्णय लिँदैछु प्रभु. I only want to follow you. म निश्चय गर्छु म तपाईलाई मात्रै पछ्याउँछु. Take control of my life. मेरो जीवनमा नियन्त्रण लिनुहोस्. Take control of my situation. प्रभु मेरो परिस्थितिमाथि नियन्त्रण गर्नुहोस्. Let us open our hearts to God. आफ्नो हृदयलाई यसलाई खोलौँ परमेश्वरको अगाडि. Let's open our hearts to God. हाम्रो हृदयलाई खोलौँ अनि परमेश्वरलाई भनौँ. Can I have the worship team? वर्षिप गीतहरू बजाइदिनुहोस्. Let's open up to God. हाम्रो हृदयलाई खोल्नेछौँ यस बेला. This is you and God. यो चाहिँ तपाईँ अनि परमेश्वर बीचको कुरा हो. You stood up here because you want to have that walk with God. तपाईले यस बेला सुन्दै हुनुहुन्छ कि कसरी तपाईँ परमेश्वरसँग घनिष्ठ भएर हिँड्नुपर्छ. God is here. परमेश्वर यहाँनिर हुनुहुन्छ. He wants to touch you. उहाँले तपाईँलाई छुन चाहनुहुन्छ. Close with Him. उहाँलाई यस्तो खालको एउटा झुन्डको जरुरत छ जो चाहिँ उहाँसित सँगसँगै हिँड्नका लागि तयारी छ. If God can do that in my life, He can do that in your life too. परमेश्वर जसले मेरो जीवनमा यो काम गर्नु उहाँले तपाईँको जीवनमा पनि यस्तो शक्तिशाली काम गर्न सक्नुहुन्छ. There are many women here who are concerned about their future. यहाँनिर तपाईँहरूले थुप्रै दिदीबहिनीहरू यस्तो हुनुहुन्छ जो चाहिँ आफ्नो भविष्य चाहिँ अनिश्चित देख्दै हुनुहुन्छ. तपाईँले Jesus is your future. यस्तो प्रभु चाहिँ तपाईँको भविष्य हुनुहुन्छ. Many people have asked me, how is your future going to be? What you are going to do when you get old? धेरैजना मौका आउँछ अनि मलाई भन्छन् कि तिम्रो भविष्य के हुन्छ, तिमी बुढी भएर चाहिँ कसले